कसैले जिटिसी हालिराख्यो भने त्यो 15 दिनसम्म रहिरहन्छ। अहिले 2% हामी आजको रेटमा 2% तलमाथि हाल्न मिल्छ भने कसैले 2 दिन अगाडि हाई प्राइसमा मार्केट चलिरहेको बेला राखिराख्यो भने त्यो माथिसम्मै पनि त्यो 15 दिनसम्म बसिरहन्छ। कहिलेकाहीँ त्यस्तो पनि मार्केट गरेर खाँदाखेरि धेरै पर्सेन्ट माथि खाएको देखिन्छ कि त्यो पनि हुन्छ है कहिलेकाहीँ। हस्, थ्याङ्क यू। सबैलाई नमस्कार। हाम्रो यो कम्पनीहरू हुन्छन् जुन कम्पनीले पुरा गर्नुपर्ने आधारभूत दायित्व अन्तर्गत चाहिँ यो रेटिङ हुन्छ नि कम्पनीको हामीले हेर्ने रेटिङ चाहिँ कसरी हेर्ने हो, यसको रेटिङ कसरी गरिन्छ होइन। अब रेटिङ गर्ने रेटिङको अर्कै एजेन्सी छ छैन, एनुअली गर्ने हो कि 2 वर्षमा गर्ने हो, यो कस्तो अवस्थामा गरिन्छ। अब त्यो रेटिङ हेर्न चाहिँ हामीले के कसरी गर्न सकिन्छ त्यो कुरो सोध्नु चाहे कि आइपिओ निकाल्ने बेलामा मात्रै रेटिङ हुने हो कि? होइन, रेटिङ कन्टिन्युसली हुनुपर्छ। आइपिओ निकाल्ने बेलामा त गर्नै पर्छ, अरू बेलामा पनि कन्टिन्युसली रेटिङ हुनुपर्छ। यो चाहिँ प्रिन्सिपल्ली। अब फेरि मलाई यो प्रब्लम आउँछ कि पोलिसी रिक्वायरमेन्ट वा लिगल रिक्वायरमेन्ट चाहिँ के छ, त्यो चाहिँ त्यसमा चाहिँ म अपडेट छैन है। तर हुनु चाहिँ पर्छ, रेगुलरली कन्टिन्युस रेटिङ हुनुपर्छ। रेटिङ सेपरेट एजेन्सीले गर्छ, रेटिङ गर्ने तरिका उसको हुन्छ। नर्मल्ली उनीहरूले त्यो रेटिङको तपाईँको डिटेल प्रोसिजर र त्यो कुराहरू आएर न उनीहरूले भन्छ भन्दैन त्यो पनि मलाई चाहिँ थाहा भएन। तर उनीहरूको इन्टरनल चाहिँ प्रोसिजियर हुन्छ रेटिङको। रेटिङ चाहिँ क्राइटेरिया हुन्छ, हरेक कुराहरूलाई ख्याल गरेर रेटिङ गरिन्छ। रेटिङ गर्दा एउटा कम्पनीको रेटिङ हुन्छ, अर्को चाहिँ बेसिकली बन्डको रेटिङ हुन्छ। हेर्नुहोस्, बन्डको रेटिङ गर्दा कम्पनीको रेटिङ गरिँदैन, र कम्पनीको रेटिङ गर्दाखेरि ओभरअल कम्पनीको फाइनेन्सियल उसको स्टेबिलिटी र उसमा इनहेरेन्ट रिस्क लेभल कति छ त्यो कुरालाई हेरेर गरिन्छ। बन्ड रेटिङ गर्दा त्यो पर्टिकुलर बन्डलाई कुनै कम्पनीले इस्यु गर्दाखेरि त्यो बन्ड कति रिस्कमा छ, यी दुईवटा सेपरेट कुराहरू हुन्। यो कुरा अलिकति बुझ्नुपर्छ है। सो यस्तो किसिमले चाहिँ रेटिङ हुन्छ। अरू कुरा के थियो यहाँको क्वेसन? सर म यसैमा छोडेँ है। अब यहाँ धेरै ग्रुपहरू छन्, इन्भेस्टमेन्ट ग्रुप। यो रेटिङको कुरालाई चाहिँ काहीँ पनि त्यति विभिन्न ग्रुपहरूले उठाउँदाखेरि कम्पनीको रेटिङ गर्नुपर्छ, रेटिङ चाहिँ नेप्सेकै वेबसाइटमै राख्नुपर्छ जस्ता कुराहरू चाहिँ लबिङ गरेको पाइएन क्या, मैले अनुभव गरिनँ। मैले कम अध्ययन गरेर पनि हुन्छ यसो गर्दाखेरि। नेप्सेको पनि एउटा हो, हुनसक्छ। तर रेटिङ चाहिँ जुन कम्पनीको गरिएको हो ऊ कम्पनीले नै राख्नुपर्ने हुन्छ, र रेटिङ गर्ने कम्पनीले पनि राख्नुपर्ने हुन्छ। त्यो चाहिँ पब्लिकली एभाइलेबल इन्फर्मेसन हो, त्यो दिइनुपर्छ। र रिपोर्टिङ एजेन्सीहरूले पनि त्यसलाई अब रिपोर्टिङ गर्न मेन्डेटोरी हुँदैन, तर रिपोर्टिङ गर्नु पर्छ। जो चाहिँ हाम्रो छ नि, हुनसक्छ कारोबार जस्तो पत्रिका या चाहिँ कान्तिपुर होला या अनलाइनहरू होला, उनीहरूले चाहिँ त्यसलाई डेली अथवा डेली रिपोर्टिङ त होइन, त्यो कति 6 महिनामा रिपोर्टिङ हुन्छ वा वर्ष दिनमा, सरी 6 महिनामा रेटिङ हुन्छ वा वर्ष दिनमा हुन्छ। सो त्यो चाहिँ कन्टिन्युसली उसको वेबसाइटमा रहिरहेको हुनुपर्छ, यो हाम्रो रिपोर्टिङ कम्पनीहरूको। तर त्यो उनीहरूको लागि चाहिँ लिगली रिक्वायर्ड चाहिँ हुँदैन। जुन कम्पनीको रेटिङ गरिएको हो उसले पनि आफ्नो रेटिङ आफ्नो वेबसाइटमा कहीँ राख्नु आवश्यक हुन्छ, र रेटिङ एजेन्सीले पनि उसको वेबसाइटमा उसले गरेको रेटिङ्सहरू, कम्पनी वा इन्स्ट्रुमेन्टहरूको रेटिङहरू उसले पब्लिकली अपडेट वा एभाइलेबल चाहिँ गराउनु पर्दछ। त्यस्तो हुन्छ। थ्याङ्क यू। थ्याङ्क यू। अङ्कुरजी प्लिज, हजुर केही क्वेसन छ कि प्लिज? हेलो सर, गुड इभिनिङ सबैजनालाई। गुड नाइट सर। अब के मार्केट बढिरहने राख्ने हो कि के छ? विष्णुजीले के भन्नुहुन्छ भन्ने मेरो अलिकति हो, कतिसम्म पुग्ला, कहिलेसम्म होल्ड गर्ने, के गर्ने, यसो भनिदिनुहुन्छ कि भनेर।
अघि नै भनिसक्नु भएको त यसको क्वेसन हजुरले सुन्नुभयो कि भएन? यसमा अघि नै उहाँले बताइसक्नु भएको थियो। म अलि पछि मार्केट जोइन भएँ सर, हजुर त्यही भएर। विष्णु सर एकचोटि क्विकली हजुरले बताइदिनु, नयाँ मान्छे तल पनि आएको होला नि, क्विकली चाहिँ सर्टमा अब बताइदिनु भयो नि। कतिसम्म पुग्ला, कहिलेसम्म होल्ड गर्ने, कसरी गर्ने, के गर्ने, यसो अलिकति भनिदिनुहुन्छ कि भनेर म अलिक ढिलो जोइन भएँ कि सर। विष्णु सर उता अलिकति हुन्छ टेक्निकली हाम्रो अन्जित सरले पनि एकदम राम्रो छ हेर्नुहोस्। अन्जित सर प्लिज हजुरले यसमा के राखिदिनुहोस् न। विष्णु सर बिजी हुनुहुन्छ जस्तो छ। जय गणेश सर, जय गणेश। यस्तो छ सर, अब हामी ओभरअल मार्केट अप ट्रेन्डमै थियौँ र 3200 वरिपरि पुग्दाखेरि टेक्निकल्ली पनि हामीले रेजिस्ट्यान्ड देखिरहेको अवस्थामा त्यसलाई घटाउनको लागि 1 2 3 4 5 गरेर नेगेटिभ न्युज आयो। त्यसले 3200बाट 2500 को वरिपरि भनेको 2481 सम्म ल्यायो र त्यो सर्ट टर्म डाउन ट्रेन्ड सकियो। टेक्निकल्ली 4-5 वटा टुल्सले ल्यागिङ इन्डिकेटरले पनि देखाइसक्यो होइन। अनि अब यहाँबाट फेरि हाम्रो अप ट्रेन्ड कन्टिन्यू छ। अब टेक्निकल्ली भन्नु पर्दाखेरि तपाईँको अब यो 2481बाट चाहिँ मेरो एनालाइसिसले चाहिँ 6 देखि 9 महिनाभित्र हामीले 3900 to 4100 सजिलै देख्न सकिन्छ। त्यो मैले अझ कम भनेको टेक्निकली त्यो 4400 4500 सम्म छ जुन विष्णु सरले भन्नुहुन्थ्यो होइन। अनि अब त्यस्तो त्यो कसरी जान्छ त? एकैचोटि जान्छ त? जान्दैन, एकैचोटि जान्दैन। किनभने मार्केटमा मानौँ न अब 2481बाट तपाईँको 3081 पुग्यो भने 600 पोइन्ट बढिसकेपछि 200-300 पोइन्ट त फेरि करेक्सन आउँछ। किन आउँछ भन्दाखेरि प्रफिट बुकिङ भएर आउँछ, त्यो हुनु पनि पर्छ। अनि त्यो त्यस्तो करेक्सन हामी तपाईँको 200-300 पोइन्टदेखि 400-500 पोइन्टको, अनि सानो करेक्सन तपाईँको 50 पोइन्ट घटेर 150 पोइन्ट बढ्ने, 200 पोइन्ट घटेर 500 पोइन्ट बढ्ने, यसरी कमसेकम 21 वटा अप एन्ड डाउन भएर त्यो 3900 to 4100 पुग्छ भन्ने मेरो एनालाइसिस हो होइन। बाँकी तपाईँको आफ्नो एनालाइसिस पनि गर्नुहोस् होइन, कुरा सबैको सुन्नुहोस्। अनि अब त्यो सबै भनिरहँदाखेरि आज तपाईँको 2800 2600 2700 2500बाट 2800 वरिपरि हामी पुग्दाखेरि किन 3900 to 4100 पुग्छ भन्दाखेरि अब त्यो जसरी तपाईँको घट्नलाई लगातार ब्याड न्युज आयो, अब बढ्नलाई पनि लगातार गुड न्युज आउँछ भन्ने मेरो अनुमान हो। यो मैले क्लब हाउसमा 1 महिना अगाडि पनि घटिरहेको बेला पनि मैले भनेको थिएँ यो 2500 को वरिपरिबाट डाउन ट्रेन्ड सकिएपछि 1 2 3 4 5 गरेर गुड न्युज आउँछ। अब अप ट्रेन्डमा कस्तो हुन्छ भने फेरि त्यो ब्याड न्युजलाई पनि हामीले गुड न्युज मान्छ कि अप ट्रेन्डमा चाहिँ, अनि डाउन ट्रेन्डमा चाहिँ तपाईँको गुड न्युजलाई पनि ब्याड न्युज मानिन्छ कि, सेन्टिमेन्ट हो बजारको होइन। अनि यसरी नै चल्छ। अहिले ओभरअल सर्टकटमा बुझौँ, अहिले हामी अप ट्रेन्ड चाहिँ कन्टिन्यू भयो, सर्ट टर्म डाउन ट्रेन्ड सक्यो भन्ने कुरा हो है त। थ्याङ्क यू, जय गणेश। हजुरले किन्दाखेरि चाहिँ त्यही सम्झिनु पर्यो, स्क्रिप्टहरू किन्दा चाहिँ कुनै पनि स्क्रिप्ट तपाईँलाई थाहा छ 20% बढिसकेको छ भने, अप ट्रेन्डको कुरा गर्दैछु म, त्यसमा तपाईँले सम्झिनुहोस् 6-7% 8% चाहिँ जहिले पनि त्यो करेक्सन आउँछ। हो करेक्सन आएपछि किन्नुहोस् होइन। अब कहिलेकाहीँ 20 भनेर 20 नै नजाला, 30 नै जान्छ होइन। तर अप ट्रेन्डको कुरा गरे अघि न अन्जित सरले भने जस्तो हेर्नुहोस्, ब्याज दरको कुरा भएको थियो डाउन ट्रेन्ड जाँदाखेरि हेर्नुहोस् 0.5ले पनि कति कोहालत मचाएको थियो मार्केटमा होइन। अब भोलिको डेटमा यो मार्केट बिस्तारै अप ट्रेन्ड गयो भने 0.5 बढाइदियो भने पनि त्यो नघट्न सक्छ क्या मार्केट, किनभने त्यो एउटा साइकोलोजी हो होइन, त्यसले फरक पार्छ। तर अब एकैचोटि गिरी तल आउँदा चाहिँ मान्छेलाई त्रास हुन्छ। स्क्रिप्ट छान्दा चाहिँ राम्रो छान्नुहोस् होइन, जुन स्क्रिप्ट छाने पनि रेगुलर आफूले फलो गर्नुहोस् स्क्रिप्टहरूलाई, त्यो नै एकदम इन्ट्रेस्टिङ छ, नत्र भने चाहिँ गाह्रो छ होइन। त्यही नै हो सर, थ्याङ्क यू। अर्को हाम्रो यस हरि सर हुनुहुन्छ, हामी हरि थ्याङ्क सर। यू सर, जय गणेश सर। सर मेरो एउटा मुक्ति सरलाई पनि थियो सर, भन्न मिल्छ? एक भन्नुहोस् अङ्कुर सर एकछिन। ए थ्याङ्क यू सर। सर यो मुक्ति सरलाई चाहिँ कुन सेक्टरमा चाहिँ अलिकति वाच आउट यसो हेरिराख्ने, कुनलाई चाहिँ अलिकति हुन्छ नि, अब त्यो मुक्ति सरले कुनलाई एनालाइज गर्नुपर्छ अलिकति वाच आउट सेक्टर भनेर यसो भनिदिनु चाहिँ भनेर। वेल हेर्नुहोस्, गणेश अब मार्केट फर्किँदाखेरि चाहिँ अब दुईवटा कुरा है, एउटा बेटा हेर्नु होला है, हाई बेटा नै हेर्नु पऱ्यो, अर्को कोरिलेसन हेर्नु होला। बेटाभन्दा कोरिलेसनले बढी एक्युरेसी दिन्छ। सर एकछिन सो पोजिटिभ कमलेशजी तपाईँको माइक म्युट गरिदिनुहोस् न, यहाँ उहाँ जानुभयो। पोजिटिभ कोरिलेसन हेर्नुहोस्, हाई कोरिलेसन, त्यसले चाहिँ मोर एक्युरेसी, बिटाभन्दा पनि बढी चाहिँ एक्युरेसी दिन सक्छ कोरिलेसनले। बिटाले चाहिँ तपाईँको भोलेटिलिटी मात्रै दिन्छ, कोरिलेसनले चाहिँ कम्प्लिट मुभमेन्ट चाहिँ दिन्छ। हुन त भोलेटिलिटीमै ट्रेड गर्ने हो, तर त्यसबाहेक पनि बिटाभन्दा कोरिलेसन अझ बढी चाहिँ तपाईँको एक्युरेट हुनसक्छ। बिटाले कम्प्लिट चाहिँ तपाईँको उसलाई क्याप्चर गर्दैन, रिस्कलाई चाहिँ क्याप्चर गर्दैन।
यो दुईटा कुरा चाहिँ हेर्नु होला इन्डिभिजुअल स्टक हेर्दाखेरि सेलेक्ट गर्दाखेरि। अर्को कुरा चाहिँ अब सेक्टरको कुरा गर्नुभयो। अब सेक्टरमा पनि हेर्ने भोलाटिलिटी नै हो, कुन धेरै घट्छ कुन धेरै बढ्छ। अब त्यो देखिएको चाहिँ आई डोन्ट नो। अब तपाईँले ट्रेड गर्ने हो भनेदेखि यही तिनवटा हो, हेर्नुहोस्, हाइड्रो, यो फाइनेन्स डेभलपमेन्ट, यिनीहरू नै देखिएको छ। तर कमर्सियल ब्याङ्कहरू अलिकति चाहिँ ल्याग गरिरहेको छ, तर नट नेसेसरली सधैँ ल्याग गर्छ भन्ने हुँदैन। कमर्सियल ब्याङ्कहरूको हामीले डिभिडेन्ड यिल्ड हेर्ने हो भने उनीहरूको अरूको भन्दा बेटर छ। हेर्नुहोस्, कतिपय माइक्रोहरू 2000-3000 छ, 25% दिएको छ भने 2500 छ, 25% दिएको छ भने 1% डिभिडेन्ड यिल्ड हुन्छ। कमर्सियल ब्याङ्कको 4%सम्म छ। सो हामीले यो कुरामा त्यति ध्यान दिएका छैनौँ। सो यो ध्यान दिने हो भने कमर्सियल ब्याङ्कको मोर चाहिँ तपाईँको प्रफिटेबल देखिन्छ इन टर्म्स अफ डिभिडेन्ड। तर अब मार्केटले जब पर्फर्म नै गर्दैन भनेदेखि त फेरि हेर्नुहोस्, अब त्यो त गर्दैन, तर पर्फर्म सधैँ चाहिँ नगरिरहने चाहिँ हुँदैन। कुनै न कुनै टाइममा गएर 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, कुनै एउटा पिरियडमा कहिले भन्न सकिँदैन। त्यो कहिले चाहिँ इन्भेस्टरले रियलाइज गर्छ त्योमा डिपेन्ड गर्छ। सो कुनै न कुनै समयमा गएर फेरि यो जुन किसिमको अन्डर भ्यालुड भइरहेछ हाम्रो कमर्सियल ब्याङ्कहरू, उनीहरू चाहिँ प्रपरली भ्यालुड चाहिँ हुन सक्छ, हुन आउँछ। कमर्सियल ब्याङ्कहरू सबै अन्डर भ्यालुड छ होइन, धेरै जस्तो, तर केही चाहिँ ओभर भ्यालुड पनि छ, त्यो कुरा त हामी हेर्न सक्छौँ। त्यस्तै अरू पनि स्टक्सहरू हुनसक्छ। यहाँले सेक्टर भन्दा पनि स्टक, इन्डिभिजुअल स्टकलाई हेर्नु होला। इन्डिभिजुअल स्टक जसको मुभमेन्ट राम्रो छ, जुन चाहिँ अब लाइकली छ डिभिडेन्ड नै दिने, अहिले त डिभिडेन्ड सिजन छ, त्यही कुरालाई नै हेरेर गर्नु पर्ला। सेक्टर मात्रै हेर्दाखेरि चाहिँ हुनसक्छ गाह्रो पर्न सक्छ, र एउटै सेक्टरमा मात्रै फेरि ट्रेड गर्नुहुन्छ भने त द्याट्स फाइन। होइन, इन्भेस्टमेन्ट हो भनेदेखि एउटै सेक्टरमा या एउटै के भन्छ इन्डस्ट्रीमा गर्नुभयो भनेदेखि हुनसक्छ त्यो त्यति एप्रोप्रिएट चाहिँ नहुन पनि सक्छ। है त, मैले यति नै एड गरेँ यहाँको। थ्याङ्क यू सर मुक्ति सर। मेरो चाहना पनि म चाहिँ मोडरेटर भयो भने मलाई चाहिँ म्याक्सिमम् मान्छे तलबाट तानेर पर्सनल क्वेसनहरू लिन मलाई एकदम मजा लाग्छ, किनभने यो धेरै मान्छेहरूले त्यही नै सोचिरहेको हुन्छ। किनभने नत्र भने हामी मात्रै जहिले पनि यही जतवटा फर्ममा गयो नि यही 10वटा मान्छेहरूको मात्रै फेस घुमिरहेको हुन्छ, तर उहाँहरूले आन्सर दिनुभयो भने एकदम राम्रो भनेर म जहिले मोडरेटर भएला म्याक्सिमम् तान्ने कोसिस गर्छु। अङ्कुर सर भन्नुहोस्, हजुरले अर्को एउटा केही सोध्न खोजे हजुर जस्तो राजन प्लिज। सर, हजुरलाई चाहिँ एउटा क्वेसन के छ त भने क्यान यु प्लिज एक्सप्लेन अबाउट डिभिडेन्ड क्यापासिटी अफ माइक्रो फाइनेन्स एन्ड देयर भ्यालुज करेन्टली? त्यो चाहिँ अब कुन चाहिँ माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ? हेर्नुहोस्, माइक्रो फाइनेन्समा 101 छन्। अब कसैले हेर्नुहोस्, कोही 10% दिएछ। म तपाईँलाई चाहिँ के भन्छु भने म चाहिँ माइक्रो फाइनेन्समा म पर्सनलमा हेर्दाखेरि चाहिँ म चाहिँ एकदम लो क्यापमै जान्छु माइक्रो फाइनेन्समा, होइन। तर यदि तपाईँ लङ टर्ममा राख्नुहुन्छ भने तपाईँ हाई क्यापमा गयो नि भयो, होइन। माइक्रो फाइनेन्स सबै राम्रो छ। तपाईँले हेर्नुहुन्छ भने 80% माइक्रो फाइनेन्सहरू स्ट्रङ देख्छ। तर मैले स्क्रिप्ट चाहिँ भन्न चाहन्न तपाईँलाई, होइन। मेरो पनि माइक्रो फाइनेन्समा सेयरहरू छ, होइन। तर माइक्रो फाइनेन्समा चाहिँ तपाईँलाई एउटा के फाइदा छ भने माइक्रो फाइनेन्स तपाईँले किन्नुभयो भनेदेखि तपाईँलाई चाहिँ त्यसमा बोनस पनि राम्रो हुन्छ। तपाईँ हिस्ट्री हेर्नुहोस् त्यसको, होइन। 1-2 वर्षको हिस्ट्री, त्यत्रो लामो हिस्ट्री पनि चाहिँदैन। प्लस त्यसमा क्यापिटल गेन गर्ने चान्स पनि बढी हुन्छ। तर अहिले अब तत्कालीनलाई चाहिँ तपाईँले हेर्दाखेरि किन्न पनि सक्नुहुन्छ हेरेर, होइन। तर अब यही किन्नुहोस् चाहिँ म भन्न मिल्दैन यस्तो कुराहरू। हेर्नुहोस्, पब्लिक फर्ममा फेरि मैले तपाईँलाई किन्नुहोस् भन्नुला, त्यो तपाईँले सोध्नु होला, त्यो राम्रो छैन भनिदिनु होला, या तल कसैले किनेको हुन्छ, होइन। नराम्रो चाहिँ माइक्रो फाइनेन्समा छँदै छैन प्रायः, धेरै 80% त मलाई त राम्रै लाग्छ, होइन। प्राइसहरू तपाईँ हेर्नुहोस्, होइन। त्यो अनुसार तपाईँले एकचोटि आफै सर हेर्नुहोस् न, तपाईँले थाहा पाउनुहुन्छ कुन प्राइस कसरी बढ्या छ, त्यसको बोनस हिस्ट्री के छ। तपाईँले त्यो एपमा गएर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ त्यस्तो कुराहरू। हस्, मैले यही नै जोडेँ। थ्याङ्क यू अङ्कुर सर। हामी नेक्स्टमा हरिजी प्लिज, हजुरको के क्वेसन थियो? सम्पूर्ण सरहरू नमस्ते। अघि एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो कोलेक्टरको बारेमा, अलि म बुझिनँ कि, म नयाँ लगानीकर्ता हो, 6-7 महिना भयो सेकेन्डरी मार्केटमा छिरेको। 1:4 पनि सुनेको थिएँ, अनि ब्रोकरमा गएर सोधेँ पनि पछि कारोबार गर्दै जाँदाखेरि, अनि हुँदैन, जति पैसा राख्यो त्यतिको मात्रै किन्न पाइन्छ भन्नुभयो। अनि के हामीले यो कहिलेकाहीँ के हुन्छ भने कोलेक्टर राख्यो अनि त्यसको किन्यो, अरू किन्न मन लाग्यो भने यो पाइँदैन।
अनि के हो यो कोलेक्टरको बारेमा अलि म बुझिनँ के, त्यही भएर अनि भनिदिनु न भनेर। अनि कसो के ब्रोकरले त मलाई नदिएको हो कि के हो त अलि म बुझिनँ, त्यही भएर। म यसमा हाम्रो अञ्जित सरलाई या सञ्जीव सरलाई नै मुक्ति सरलाई भन्न लाउँछु। मैले अघि नै यहाँ बोल्दाखेरि मिस्टेक भएछ। मैले अघि न मेरो चाहिँ खासै के भयो थियो भने मैले ब्रोकर चेन्ज गर्दाखेरि मेरो ब्रोकरलाई चाहिँ खासै मेरो केही पनि मागेन उसले। त्यो एउटा फर्म भर्दा इनिसियली एउटा फर्म भरेको थिएँ। फर्म भर्दाखेरि उहाँले चाहिँ म एउटा रिफरमा गएको भएर होला होइन, मेरो चाहिँ म सर्ट टाइममा नेपालमा भएको भएर टाइम पनि थियो त्यो बेलामा, केही पनि मागेको थिएन। खालि ब्याङ्कको एउटा फोटोकपी चाहियो, कुन चाहिँ ब्याङ्कमा तपाईँको ट्रान्जेक्सन गर्ने भनेर उसले फोटोकपी मात्रै मागेको थियो। मैले त्यही क्वेसन अघि नै गर्दाखेरि यहाँ पुरा मलाई चाहिँ 10वटा म्यासेज आएछ, तपाईँ कसरी त्यसरी भन्नुहुन्छ भनेर होइन। अब मेरो पर्सनल त्यो परेको थियो, मेरो पर्सनल अरू कसैले चाहिँ रिफर गरे ब्रोकर भएर होला। अब यसको बारेमा अरू मलाई चाहिँ त्यस्तो कहिले पनि नभएको भएर होला, मलाई खासै आइडिया छैन। अब हाम्रो मुक्ति सर, अञ्जित सर, सञ्जीव सर कसैले पनि भनिदिनुहोस् न यसको बारेमा। सञ्जीव सरले भनिदिनु। जय गणेश सर, जय गणेश। उहाँ साथी नयाँ हुनुहुँदो रहेछ होइन। सबभन्दा राम्रो चाहिँ के हो, कोल्याटरको विषयमा चाहिँ पहिला पहिला यस्तो हामी यो अनलाइन नहुँदाखेरि कोल्याटरको कुरै थिएन होइन। अनि ब्रोकर पनि जान्थ्यौँ, अनि नयाँ लगानीकर्तालाई उहाँहरूले पैसा पहिल्यै राख पनि भन्नुहुन्थ्यो, अनि किनिसकेपछि तुरन्त पैसा दिनु पर्थ्यो, त्यो चलन थियो। अहिले चाहिँ नेप्सीले एउटा पछि के नियम बनायो भने मिनिमम टिएमएस चलाउनेहरूलाई चाहिँ मिनिमम 25% तिमीहरूले डिपोजिट लिनुपर्छ भन्ने एउटा नियम बनायो। भनेको मतलब 100 रुपियाँको सेयर किन्छ भने 25 रुपियाँ पहिल्यै त्यसको कोल्याटर हुनुपर्छ भन्ने एउटा नियम निकालेको हुनाले सबै ब्रोकर साथीहरूले चाहिँ 25% मिनिमम है लिनुपर्छ भनेपछि 1:4 भनेको मतलब त्यही हो। 25% भनेको 25 रुपियाँ राख्नुभयो भने 100 रुपियाँको सुविधासम्म दिन पाउँछ त्यो नियमले गर्दाखेरि। अब त्यो धेरै कुरा चाहिँ कस्तो हुन्छ भने अब ब्रोकर साथीहरू भनेको उहाँहरूको बिजनेस चलाउने एउटा उहाँले एउटा सेवा बेच्नुहुन्छ, हामीलाई सेयर किन्ने र बेच्ने एउटा प्लेटफर्म दिनुहुन्छ, टिएमएस दिनुहुन्छ अहिले अनलाइनमा होइन। र त्यो बापत चाहिँ उहाँहरूको बिजनेस आफ्नो रिस्क क्यापेसिटी उहाँहरूले व्यापार गर्दाखेरि आफ्नो रिस्क म्यानेज आफै गर्नुपर्छ। त्यसैले अब कोही नचिनेको ग्राहक भयो भने त तपाईँले अब 100 रुपियाँ राखेर 100 रुपियाँ मात्रै किन्न पाउँछ, अथवा भनौँ न तपाईँले 5 लाख रुपियाँ राख्नुभयो भने 5 लाख मात्रै किन्ने सुविधा दिन्छ। किन त्यस्तो भयो भने अब धेरै नयाँ साथीहरूले चाहिँ उहाँहरूको पनि दुःख छ, फेरि ब्रोकर साथीहरूको पनि। अब 5 लाख राखेर 20 लाखको सुविधा दियो, अनि भएभरको उहाँको जो नयाँ लगानीकर्ताको क्यापेसिटी नै जम्मा 5 लाखको हुन्छ भने उसले 20 लाखको सुविधा पाउन साथ यो मार्केट बढ्दाखेरि लोभ लाग्छ, 20 लाखकै किनिदिन्छ। भोलि सानो करेक्सन 3-4 दिनको अथवा 15 दिनको करेक्सनमा पनि के हुन्छ भने उहाँको क्यापेसिटी 5 लाख छ, अनि 20 लाखको किनिसकेपछि उहाँ स्विच अफ गरेर बस्नुहुन्छ। 20 लाख पैसा ब्रोकर साथीले त 2 दिनमा सेटल गर्नुपर्छ। त्यो 20 लाखको सेयर जुन ब्रोकरबाट किनेको त्यहाँ त दिनु पर्यो। त्यो भएपछि त्यस्तो धेरै समस्याहरू आइसकेपछि चाहिँ नयाँ लगानीकर्ताहरूले चाहिँ धेरै ब्रोकर साथीहरूले चाहिँ तपाईँ 5 लाख राख्नुहुन्छ भने 5 लाखको मात्रै तपाईँले कोल्याटर पाउँनुहुन्छ भनेर भन्ने अवस्था छ अहिले। र अब तपाईँ अब कारोबार गर्दै गयो, ब्रोकरको साथीको तपाईँसँग राम्रो रिलेसन भयो, तपाईँको क्यापेसिटी ब्रोकर साथीले थाहा पायो भने उहाँ र तपाईँको कुरा हो त्यो। उहाँले तपाईँले 5 लाख राख्दाखेरि 10 लाखको कोल्याटर पनि हाल्न सक्नुहुन्छ, अथवा 15 लाख 20 लाखको पनि हाल्न सक्नुहुन्छ। अब रियालिटी प्र्याक्टिकल यही हो है त, अरू यसमा कुनै त्यस्तो छैन। तपाईँ यो सबै कोल्याटरको बारेमा क्लब हाउसमा भन्नुभन्दा पनि आफ्नो जुन ब्रोकर हो पर्टिकुलर ब्रोकरको मै गएर त्यही सल्लाह सुझाव लिएर अनि डिटेलली उहाँहरूकै के छ सुविधा कस्तो छ बुझ्नुभयो भने चाहिँ राम्रो होला है त साथी। हस्, जय गणेश। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू हरिजी। अञ्जित नमस्कार। अञ्जित सर के छ, हजुरको टाइम छ अलिकति बस्न मिल्छ भने अरू तान्नु पर्यो, नत्र हामी यहाँ 2 जना हुनुहुन्छ, उहाँहरूलाई मात्रै लिनु पर्यो। हुन्छ, अब टाइम पनि भइसक्यो 11:35 होइन। हुन्छ हुन्छ लिए हुन्छ सर। हस्, थ्याङ्क यू। ओके, हिमाल नेपाने सर, हजुरको केही क्वेसन छ कि प्लिज? हिमालजी बोल्नु भएन। हाम्रो कमलेश यादवजी प्लिज। सम्पूर्ण सरहरूलाई नमस्कार। सर म पनि नयाँ लगानीकर्ता हो, यसमा मैले पनि धेरै कुरो सिक्दैछु अहिले। आज त्यो स्टक हेर्दाखेरि त्यो एकेजेसिएलको सर त्यो मैले कुरै बुझेन। सुरुमा चाहिँ पुरै -10%मा थियो, अनि लगभग कति 1 घन्टा यति होला, एकछिन पैसा 81 तपाईँको
कति 6.5% कि कति पर्सेन्ट प्लसमा चाहिँ त्यो पछि चाहिँ क्लोजिङ भइरहेछ। त्यो के त्यो के हो, फन्डा हो कि के हो सर, त्यो बुझ्नै सकिनँ त्यो। सर यस्तो बुझ्न धेरै समय लाग्छ सर, हामी त अहिलेसम्म बुझ्न सकेका छैन। अब तपाईँ नयाँ होला यो हेर्नुहोस्, आज बुझिँदैन सर, धेरै हेर्दै जानुहोस् अनि बिस्तारै तपाईँले अलिअलि पैसा अलिकति लगाउनुहोस् थोरै अनि बिस्तारै बुझ्नुहुन्छ। त्यसको उसमा हेर्नुहोस्, त्यसको चाहिँ के भन्छ त्यो बोलोमा हेर्नुहोस्, कुन चाहिँ ब्रोकरले हेर्नुहोस्, अनि त्यो ब्रोकरको उठाएकोमा फेरि कसले बेचेको छ त्यो हेर्नुहोस्, अनि त्यो मार्केटको न्युज हेर्नुहोस्, किन यसले बढ्यो भनेर, न्युजले बढाएको हो कि न ब्रोकरले अब कुनै ग्रुपले बढाएको हो। यस्तो कुराहरू एकदमै बुझ्नुपर्ने छ सर। नेपालको मार्केट यति इजी छैन सर, धेरै कुराहरू चाहिँ अब अन्जित सरले पनि जोड दिनुहुन्छ होला, प्लिज सर। होइन, राजन सरले भनेको एकदम सही हो। होइन, नेपालको मार्केट मात्र होइन, संसारभरिको मार्केट, नेपालको मार्केट त के हो, विदेशको मार्केट त योभन्दा बढी भोलाटाइल हुन्छ। होइन, यहाँ त कमसेकम 10% को रेन्ज लगाइदिएछ। तपाईँ 10% भन्दा माथि जान नपाउने, 10% भन्दा तल जान नपाउने। विदेशमा त 20-30% तलमाथि भइदिन्छ कहीँ कहीँ। अनि उहाँले जुन भन्नुभयो दिनभरि यस्तो भयो नि, लास्टमा भयो, त्यो भनेको तपाईँको साइकोलोजी हो, तपाईँको इन्भेस्टर अथवा ट्रेडरको साइकोलोजी हो। राजन सरले अघि भन्नुभयो जस्तै दिनभरि उहाँले कुनै सूचना पाउनु भएन, लास्टमा कोही सूचना राम्रो पायो होला, यो यतिमा मैले खाए पनि हुन्छ भन्ने कसैलाई लाग्यो भने त्यो खान सक्छ, हुनसक्छ। त्यो उसले एकैचोटि जस्तै तपाईँले भनेको कुरा केएस बिबिएलमा पनि देखियो कि केएस बिबिएलमा पनि तपाईँको दिनभरि कारोबार भयो तपाईँ 600 चान्चुनमा। होइन, अनि तपाईँको लास्टमा एकैचोटि तपाईँको 20 नम्बर ब्रोकर र 48 नम्बर ब्रोकरले 50-50 हजार किताबभन्दा बढी खाएर 729 बन्नुभयो। जबकि तपाईँको यो एभरेज भाउ तपाईँको 668 रुपियाँ छ। होइन, अब एकेजेसिएल पनि एभरेज भाउ आजको तपाईँको हेर्नु हो भने 57 नम्बर ब्रोकर र 42 नम्बर ब्रोकरले बढी किनेको छ। मेरो आवाज आइरहेछ? ओके। अनि एकेजेसिएल उहाँ जुन भन्नुभयो नि आँखो खोला जलविद्युत कम्पनीको, उहाँ आजको एभरेज भाउ भनेको तपाईँको 340-336 हो कि। होइन, 340-336 हो आज दिनभरि कारोबार हुँदाखेरि। होइन, एकेजेसिएल तर बन्द भयो कति भने 372 मा हो। होइन, त्यस्तो धेरैवटा कम्पनीमा भएछ। यो चाहिँ बुल साइकोलोजी हो कि। बुल साइकोलोजीमा मान्छेले कोर्स दिनभरि एकुमुलेट गर्छ, अब लास्टमा पाएन भने भयभरको खाइदिन्छ कि। जस्तै अब केएस बिबीले पनि अस्ति पनि त्यही भयो, बिहिबार पनि। होइन, दिनभरि कम कारोबार भयो, लास्टमा 10% हानिदियो। होइन, आज पनि त्यस्तै भयो, 600 चान्जनमा माइनस भइरहेको थियो पहिला केएस बिबीएल, अस्ति लास्टमा एकैचोटि प्लस 10%। होइन, आज पनि केएसबिएल यसो हेरेँ म दिनभरि त्यति 600 चान्जन देखिरहेको थिएँ, अहिले म आफै छक्क परेँ, यसो हेरेँ 729 भइरहेछ। त्यो हुन्छ त्यस्तो कहिलेकाहीँ होइन, प्रायः हुन्छ बुल मार्केट, बुल साइकोलोजी हो। यसरी बुझौँ है त। धेरै कुरा यो बजारले सिकाउँछ, बजार सबभन्दा ठुलो गुरु हो। सबभन्दा ठुलो गुरु भनेको तपाईँको अनुभव हो है, तपाईँ हाम्रो अनुभवै हो है त। यति भने जय गणेश। थ्याङ्क यू सर, थ्याङ्क यू। सबै स्क्रिप्टमा हुँदैन, फेरि तपाईँले देख्नुहुन्छ रेगुलर तपाईँ फलो गर्नु भने हामीसँग 20-30 वटा स्क्रिप्ट होला, त्यो स्क्रिप्टहरू सधैँ त्यसरी नै चलेको हुन्छ। त्यसको भित्रीय कुराहरू लामो हुन्छ। होइन, बिस्तारै तपाईँ हेर्दै गयो भने थाहा पाउनुहुन्छ। होइन, यस्तो कुराहरू धेरै सबै स्क्रिप्टमा चाहिँ हुँदैन त्यो। हामीको 200 समथिङमा म्याक्सिमम हेऱ्यो भने 30 वटा स्क्रिप्ट मात्रै होला खास त्यसरी जाने। अब तपाईँले यहाँ क्लब हाउसमा पनि त्यही देख्नुहुन्छ नि, 30 वटा 50 वटाको अनुहार देख्नुहुन्छ सधैँ, त्यस्तै हो त्यो पनि। होइन त अन्जित सर, यही हेर्नु। अनि सर हामी जस्तो अब हामी त अब नयाँ पर्छ सर, अब हामीले चाहिँ कुन सेक्टर चुज गर्दा ट्रेडिङको लागि बेटर होला सर हामीलाई? यस्तो छ सर कमलेशजी, पहिला त तपाईँ आफैले चिन्नु पर्यो हु एम आई भनेर। होइन, तपाईँ कस्तो खालको ट्रेडर हो कि, तपाईँले इन्भेस्टर हो कि, होइन, तपाईँ फुल टाइम ट्रेडर हो कि पार्ट टाइम ट्रेडर हो कि, अनि तपाईँको क्यापेसिटी कति छ, तपाईँको एकदम तपाईँको एज अनुसार तपाईँको यङ छ, तपाईँले कमाउन सक्नुहुन्छ, म हाई रिस्क लिन सक्छु भने हाई बिटा कम्पनी चोइस गर्नु पर्यो। होइन, मेरो उमेर त्यति छैन, 50-55 वर्ष 60 वर्ष भइसक्यो, म धेरै रिस्क लिन चाहँदैन, मलाई ठिकै वर्षको 20-25% भए पुग्छ भने त्यस्तै लो बिटा कम्पनीहरू चोइस गर्नु पर्यो। अब त्यो फरक मान्छेको फरक व्यवहार, फरक रिस्क क्यापेसिटी हुन्छ। होइन, भनिन्छ नि सन्तान थरीका, अब यस्तै हो यहाँ। अनि आफूलाई पहिला चिन्ने, त्यो अनुसार चाहिँ कम्पनी चोइस गर्ने सर। हस्, थ्याङ्क यू।
त्यो अनि थ्याङ्क यू पैसा सर। तपाईँको पैसा कसरी हो अब हेर्नुहोस् तपाईँले त्यो पैसा आजको भोलि चाहिने हो कि 3 दिनपछि चाहिने हो कि होइन तपाईँलाई मतलब छैन मलाई त्यो पैसा लगाएर मलाई 3 महिनापछि भयो भने मलाई खासै इस्यु छैन मलाई 6 महिनामा भयो भने हुने छ भने त्यही हिसाबले जानु पर्यो होइन यो पैसा मलाई अलिकति तल आएर फेरि 3 महिनापछि फेरि आइहाल्छ भने पनि तपाईँले एकदम हाई उसमा जानु पर्यो मेन कुरो मार्केट बुझ्नु पर्यो हजुरले एकदम बुझ्नुभयो भने ट्रेड गर्न मिल्यो मार्केट बुझ्नु भएको छैन भने चाहिँ त्यस्तो गर्नु भएन पहिला चाहिँ अब एउटा बुझिरहनुहोस् न पहिला मार्केट हेर्नुहोस् किन्दा पनि थोरै किन्ने बुझ्नु जान्न सिक्नको लागि पनि थोरै थोरै किन्न सक्नुहुन्छ तपाईँले यही नै हो सञ्जीव सर के छ अरू केही भन्ने अब केही छ त राख अब बन्द गरिदिनु हो त सञ्जीव सर त के हो तपाईँ ड्राइभिङ देखिन्छ त तपाईँको फोटोमा उहाँ पनि बाहिरै हो अब के गरिदिउँ म त अब मोडरेटर खास भन्यो भने मेरो चाहिँ कुनै फोरम छैन हेर्नुहोस् यहाँ म चाहिँ खास भन्यो भने हरेक फोरममा छिर्छु अनि साथीहरूले मोडरेटर राखिदिन्छन् मलाई चाहिँ अब मेरो फ्री यतिको टाइममा मेरो फ्री हुने भएर अनि मलाई चाहिँ जहाँ गयो पनि मलाई चाहिँ पब्लिकलाई तान्न मन लाग्छ किनभने पब्लिकको कुराहरू सुन्यो भनेदेखि पब्लिकहरूलाई उनीहरूलाई पनि एउटा चाहना हुन्छ नि केही भनोस् भन्ने कुरा हामी मात्रै बोलिरहेको हुन्छ कति त हामी त यति छ कि कोही कोही त यति बोलिदिन्छन् कि बोल्यो भने 15 मिनटसम्म बोल्दिनँ कि मलाई चाहिँ दिक्कै लागिरहेको हुन्छ कहिलेकाहीँ होइन त्यही भएर मलाई त आफू मोडरेटर भयो भने मलाई त मेन मान्छेहरूलाई चाहिँ बरु त्यो क्वेसनको आन्सर दिँदै बोलाउँदै अनि पब्लिक अडियन्सहरूले चाहिँ बरु क्वेसन आन्सर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ त्यही भएर म चाहिँ जहिले पनि त्यो गर्न चाहन्छु मेरो फर्म त होइन मुक्ति सरले मलाई म्यासेज गरेर क्लोज गरिदिनुहोस् है भनेर भनेको केही छ अन्जिप सर टाइम छ भने 2-4जनालाई लिउँ होइन भने बन्द गर्नु अन्जिप सर त हुन्छ सुतिसक्नु सर हुन्छ सर हुन्छ 2-4जनालाई ल्याउँ त 12 बजेसम्म गरौँ त्यसपछि बन्द गरिदिउँ हुन्छ है सर यो हस् हस् तल साथीहरू बिचरा नयाँ नयाँ न्यू कमरहरूलाई एकदम खुसी हुन्छ क्या मैले ह्यान्ड रेज अन गरिदिएको छ कोही साथीहरू आउन चाहनुहुन्छ भने 1 2 3 सरी केआर मेरो माइक म्युट गरेर बोलिरहेको छु केआरजी हजुरको केही क्वेसनहरू छ थ्याङ्क यू सर राजन सर अन्जु सरलाई नमस्कार साथै सबैलाई नमस्कार मेरो क्वेसन चाहिँ अन्जु सरलाई हजुरले दिँदा पनि हुन्छ राजन सरले कि मेरो जिज्ञासा के हो भने यो अहिले हामीहरूले टेक्निकल केही सिक्न खोज्यौँ अलिअलि नयाँ लगानीकर्ताले त्यो यो अहिलेको बेरिसमा टेक्निकल पनि फेल खायौँ भनेर स्वीकार्यौँ अनि फन्डामेन्टल पनि हेरौँ भन्नु भनेको फन्डामेन्टल सबै इन्फर्मेसन चारैतिर सबै बुझ्न नसकिने अलिअलि उही पत्र पत्रिका कुराहरू मात्रै हुने र हाम्रो त्यो ठुलो त्यो एप्रोच पनि नहुने त्यस्तै इल्डहरू हेरौँ भन्नु भन्यो भने इल्ड दिने कम्पनीहरू पनि फेल खाने त्यो तिनीहरूले पर्फर्म गर्न नसक्ने अब यसमा यो ब्रोकर एनालाइसिस पो ठिक हो कि अहिले त्यो सम्बन्धी कुराहरू पो सिकाउनु पर्ने हुन्छ कि हजुरहरूले हामीलाई त्यो त्यसमा ब्रोकर एनालाइसिसमा पो अलिकति यसमा हामीहरूलाई चाहिँ ज्ञान दिने कुराको फलोइङ देम के तिनीहरूलाई ब्रोकरहरूलाई कसरी फलो गर्ने भन्ने कुराहरूको पो बढी ज्ञान दिने हो कि र यो यसमा चाहिँ टेक्निकल एक्सपर्टिज पनि चाहिने हो कि यिनमा चाहिँ अन्जु सरले अब हुँदा त सबै कुरा एनालाइसिस गर्नुहोस् भन्नु होला तर पनि मलाई लागेको विचारमा ब्रोकर एनालाइसिस र टेक्निकल एक्सपर्टिज अब त्यो कहिलेकाहीँ किन्दाखेरि पनि नभ्याइदिँदो रहेछ पैसा छ तर लोमा आउँदाखेरि त्यो टेक्निकल एक्सपर्टिजले चाहिँ पनि नहुने अब यो सबैमा ज्ञान हुनुपर्छ त भन्नु होला तर अहिलेको यो उसमा चाहिँ सन्दर्भमा यो ठुला लगानीकर्ताहरूले चाहिँ ब्रोकर एनालाइसिस गरेर त्यो अप एन्ड डाउन गर्ने त उनीहरू नै हो उनीहरू क्षमता उनीहरूसँगै हुन्छ अथवा ठुला ठुला इन्स्टिट्युसनहरूको तिनीहरूलाई फलो गर्ने तरिकाहरू सिकाइदिनु भने राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासा भयो थ्याङ्क यू
केआर सर, एउटा कुरा त के छ भने हजुर एनालाइसिस गर्नु र ट्रेडिङ गर्नु धेरै फरक कुरा हो। एउटा राम्रो एनालाइसिस गर्ने मान्छे टेक्निकल एनालाइसिस होस् अथवा फन्डामेन्टल एनालाइसिस होस् अथवा ब्रोकर एनालाइसिस होस्, त्यो एनालाइसिस गर्न र जति सजिलो छ अथवा जति गाह्रो छ एनालाइसिस गर्न, त्योभन्दा 10 गुणा गाह्रो चाहिँ एक्सनमा जानु हो कि। त्यसले एउटा राम्रो एनालाइसिस चाहिँ राम्रो ट्रेडर हुन सक्दैन, बरु एउटा राम्रो ट्रेडर चाहिँ राम्रो एनालाइसिस हुन सक्छ भन्छ कि यसलाई कहिले हामी चाहिँ जिस्केर हामी यसरी भन्छौँ होइन। त्यो वास्तविकतामा नि के छ भने एक त तपाईँको कुरा सुन्दाखेरि तपाईँ अलि नयाँ नै जस्तो लाग्यो होइन। धेरै कुरा चाहिँ यो मार्केटले नै सिकाउँछ। अब एनालाइसिस ब्रोकर एनालाइसिस गर्नुहोस्, त्यो पनि एउटा एनालाइसिसै हो। फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, टेक्निकल एनालाइसिस गर्नु, सबै कुरा के छ भने यो मार्केटै संसारभरिकै स्टक मार्केट भनेको एकदम डाइनामिक छ है। एउटा सेन्टिमेन्टले पनि सबभन्दा बढी प्रभाव पारेको हुन्छ यसमा। र डिमान्ड एन्ड सप्लाई, तपाईँको बैंकको ब्याज दर, ऋणको ब्याज दर, अनि मास साइकोलोजी, तपाईँको यहाँ जसरी अब जस्तै यो कोरोनाले गर्दाखेरि पनि त अन्त क्षेत्रमा लगानी गर्न नपाएपछि यता आएर त्यसरी पनि इफेक्ट पार्छ। भनेको हजारौँवटा माध्यमहरू छ कि यो सेयर मार्केटलाई तल पार्ने माथि पार्ने कुरा। त्यो सबै एनालाइसिस गर्नलाई नभ्याउने हुनाले नि यो टेक्निकल एनालाइसिसको चार्टले सबै एनालाइसिसको रिजल्ट दिन्छ कि हामीलाई। किनभने टेक्निकल एनालाइसिस भनेको के पनि होइन, जस्ट त्यसमा प्राइस र भोल्युम हुन्छ, त्यो बाहेक अरू के पनि हुँदैन। त्यसमा टुल्स धेरैवटा हुन्छन् होइन। त्यो टुल्स हजारवटा हुन्छ भने त्यो हजारवटा टुल्स सबै बनेको त्यो भोल्युम र प्राइस हो। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको कुरा सुन्दाखेरि यो सेयर मार्केटमा सफल हुनलाई चाहिँ एनालाइसिस गरेर मात्र पुग्दैन। एनालाइसिस गरे अनुसार आफ्नो एक्सनमा पनि जानु पर्यो र एक्सनमा गइसकेपछि फेरि एकदम धैर्य पनि चाहिन्छ कि। जहिले पनि धैर्य भनेको के हो भनेर बुझ्नलाई तपाईँलाई धेरै वर्ष लाग्छ। अनि यो धैर्य वारेन बफेटले पनि भन्छ धैर्य गर्नुपर्छ भन्छ। अनि यो धैर्य भनेको कति समय त, कसैलाई एक हप्तै धैर्य नहुने, आज किनेर 3 दिनपछि खातामा आएपछि प्रफिट भएको देख्न चाहनुहुन्छ होइन। कसैले 1 महिना धैर्य गर्न सक्छ, कसैले 6 महिना धैर्य गर्न सक्छ। त्यसैले मेन कुरा चाहिँ कस्तो छ भने हामीले एक्सन भनेको कर्म हो होइन। अनि कर्म गरिसकेपछि धैर्य पनि गर्नुपर्छ। कहिलेकाहीँ तुरन्तै रिजल्ट आउँछ, कहिलेकाहीँ टाइम लिन्छ कि। र मैले पनि अस्ति पनि मैले सोच्दै एउटा स्ट्याटस पनि लेखेको थिएँ मैले, भाग्य भन्छ भाग्य। वाट इज द भाग्य? भाग्य भनेको के भने हामीले कुनै पनि कर्म गरिसकेपछि, अनि कर्म भाग्यको बाउको नाम चाहिँ कर्म हो होइन। अनि आमाको नाम चाहिँ धैर्य हो कि। कर्म र धैर्यको बिहा भइसकेपछि भाग्य जन्मिन्छ। र भाग्यको दाजुभाइको नाम भनेको चाहिँ फेरि रिस्क हो कि। हामीले रिस्क पनि लिन सक्नुपर्छ। टाइममै रिस्क लिन सकेन, अलमल गऱ्यो भने हाम्रो अपर्च्युनिटी गुमेको हुन्छ कि। त्यसरी अब एनालाइसिस गर्दाखेरि पनि अब टेक्निकल एनालाइसिस पनि धेरैवटा टुल्सहरू छ। अनि आफूले एनालाइसिस गरेको एउटै एनालाइसिसलाई विश्वास गर्यो भने त्यो एउटै एनालाइसिसले पनि, जस्तै अब तपाईँलाई मुभिङ एभरेज मात्र हेरेर ट्रेडिङ गर्नुभयो भने त्यो मुभिङ एभरेजले नै तपाईँलाई राम्रो पैसा कमाएर दिन्छ। अनि तपाईँ घरिघरि मुभिङ एभरेज हेर्ने, यो मिलेन भन्ने, अनि फेरि तपाईँ अर्को तपाईँको इचिमोको हेर्ने, अनि घरिघरि तपाईँको बोलिन्जर ब्यान्ड हेर्ने होइन। अब कम्बिनेसन गरेर हेरे पनि हुन्छ। अब तपाईँ जुन चिज गर्नुहुन्छ त्यो चिज धेरैचोटि गर्यो भने चाहिँ तपाईँ पर्फेक्ट हुन्छ भन्ने मेरो विचार हो है। जस्तै ब्रुसलीले भन्छ नि, मलाई त्यो 10,000वटा स्टाइलले किक हान्ने मान्छेसँग मलाई डर छैन, तर एउटै किक 10,000 चोटि प्र्याक्टिस गरेको मान्छेलाई सँग मलाई डर लाग्छ भनेर ब्रुसलीले एउटा भनेको थियो कि। त्यसैले तपाईँले कुनै पनि एनालाइसिस गर्दाखेरि त्यही एनालाइसिसले दोहोऱ्यायो भने त्यही एनालाइसिसले नै तपाईँलाई पैसा बनाएर दिन्छ, न कि 10वटा एनालाइसिस गरेर है त। थ्याङ्क यू जय गणेश। थ्याङ्क यू। हामी अघि न सरले भनेको, अन्जिम सरले भनेको कुरामा भन्न, नेपालको मार्केट म पनि प्रे गर्छु कि मान्छेहरूले भन्छ नि यो डेली ट्रेड गर्न पाऊँ भन्छ होइन। त्यो सिस्टम आजको भोलि जस्तो आउने, हामी कहाँ जस्तो गरिदिने हो भनेर 10% को त्यो मार्जिन नराख्ने हो भने त हाम्रो मार्केट त रातारात रोडमा ल्याइदिन्छ मान्छेलाई। किनभने टाटो बाटोले मात्रै कमाउने हुन्छ। किनभने हामी कहाँ त थोरै स्क्रिप्ट पनि छ, सानो छ होइन। बाहिर त यहाँ यस्तो गाह्रो छ भने कहिलेकाहीँ 22% घटिदिन्छ। अस्ति एउटा डच कोइन 37% बढेको हेर्नुहोस् होइन। अब घटेर फेरि कहाँ आइसक्यो भनेपछि अब यस्तो त्यो त डच, त्यो त क्रिप्टको कुरा। अब नर्मल स्क्रिप्ट युएसको मैले हेरेको छु, एक दुईवटा स्क्रिप्ट 22% अस्ति घटेको थियो है एकैचोटि। त्यसको 3 दिनमा फेरि वारेर माथि गएको छ। त्यही भएर हामी कहाँ चाहिँ त्यो 10% राखेको एकदम करेक्ट छ अहिलेलाई। भोलि अब भोलिको डेटमा 500वटा 1000वटा स्क्रिप्ट हुँदै गयो भनेदेखि
अलिकति फिल्टर पनि होला अनि मान्छेहरू अलिकति फरक्ने होला, नत्र भने आजको डेटमा हामीसँग थोरै स्क्रिप्ट भएर थोरै सेक्टर भएको हुनाले अलिकति स्क्रिप्टहरूमा अलिकति हुने बित्तिकै पुरै इन्डेक्सलाई हिट गर्ने हुनाले हामी कहाँ चाहिँ आज जुन सिस्टम छ त्यो एकदम करेक्ट छ। भोलि पछि अब पछि चेन्ज गर्नु चाहिँ करेक्ट लाग्छ मलाई, मेरो लाग्यो। हाम्रो सदीप सरलाई पनि स्वागत गरेँ होइन, म यहाँ सदीप सर बस्नुहोस्, यहाँ क्वेसन एन्सर कसैको आयो भने हजुरले नै एन्सर दिनु होला भनेर मैले माथि ताने हो। हजुरको भ्यू त हामी सधैँ सुनि नै रहेछौँ, यसमा फेरि जोड्नुपर्छ। विपुल सर हजुर प्लिज, हजुरको केही क्वेसनहरू छ? हजुर सर, मेरो साउन्ड आइरहेछ सर? आइरहेछ। ओके, मैले अन्तिम सरलाई अलिकति क्वेसन सोध्न चाहेँ। सरले अघि हाम्रो अब 9 महिना जतिमा झन्डै 4000 को इन्डेक्स पुग्न सक्छ भन्नुभयो। मेरो एउटा डाउट छ सर, अलिकति क्लियर गरिदिनु होला। जस्तो 16-17 मा पनि हेऱ्यौँ भने 1881 पुगेपछि मार्केट करेक्सनमा आयो, अनिदेखि झन्डै 1200 नै पुगेर फेरि माथि फेरि 1700 तिर पुर्याएर फेरि मार्केट बियरतिर लाग्यो। अब सरले अहिले 4000 जस्तो भन्दै हुनुहुन्छ, अहिले सेन्टिमेन्ट्स पनि पोजिटिभ छ, तर अब फेरि यस्तै 3031 मा पुर्याएर फेरि झर्ने चान्स छ कि छैन होला? यसको लागि चाहिँ सरले ग्राउन्ड्स के देख्नु भएको छ माथि नै जानको लागि? यो मैले क्वेसन किन पनि सोधेँ भन्दाखेरि लास्ट टाइम 3200 पुग्दाखेरि अब यो अथेन्टिक सोर्स त होइन, केही सोर्सबाट चाहिँ अब मार्केट घट्दैछ भन्ने आएको थियो सर न्युज अलिकति होइन, अब रुमरै होला कि के होला। सो अब मान्छेलाई चाहिँ अब इन्भेस्टरलाई चाहिँ एकदमै हाई मोरल बनाउने अनि सप्लाई दिने त्यो चान्सेस छ कि छैन, अथवा सरले चाहिँ यो माथि नै जानलाई चाहिँ कतिको पोसिबिलिटी के आधारमा देख्नुहुन्छ, अलिकति क्लियर पारिदिनुहुन्थ्यो कि भन्ने कुरो। अर्को पनि त्यहाँ जोडे, जस्तो अब अहिले फाइनेन्स डेभलपमेन्ट ब्याङ्क र हाइड्रो भन्दा अरू सेक्टरमा जान सकेको पनि छैन मार्केट, त्यही सेक्टरमा अड्किरहेछ। लास्ट टाइम 2600 देखि पनि 3200 पनि पुग्यो, फेरि झरेर पनि तल आयो, फेरि त्यही सेक्टर बढिरहेछ। अब ब्याङ्किङभन्दा बाहेक अरू सेक्टरमा चेन्ज हुने, त्यहाँ अरू सेक्टरमा राम्रै बढी पनि सकेको छ मार्केट। सो अलिकति डाउट छ सर, यो फेरि हामीलाई फेरि उल्लु बनाउने काम पो हुँदैछ कि भन्ने चाहिँ मनमा नै लागिरहेछ सर। अलिकति क्लियर पारिदिनुहुन्थ्यो कि भनेर मैले अन्जिम सरलाई सोधेँ सर। जय गणेश। विपुल सर, हजुरको कुरा डाउट गर्न पाइयो। 100% कुनै पनि कुरा यही नै हुन्छ भनेर कसैले ठोका गर्न पनि सक्दैन, मैले पनि ठोका गरेको छैन। हामीले टेक्निकल एनालाइसिसले पनि पोसिबिलिटी नै भन्यो हो। मार्केटमा सबभन्दा राम्रो कुरा चाहिँ हामी टेक्निकल एनालिस्टहरूले के गर्छ भने, मैले भने नि डाइनामिक छ हाम्रो मार्केट, कुनै पनि बेला कुनै पनि न्युजले तलमाथि पार्न सक्छ र त्यो तलमाथि पार्दाखेरि हामी टेक्निकल इन्डिकेटर दुईटा हुन्छ, एउटा तपाईँको ल्यागिङ हुन्छ, एउटा लिडिङ हुन्छ होइन। अब लिडिङ इन्डिकेटरको आधारमा मैले जुन भने नि, मार्केट डाउन भइरहेको बेला पनि मैले सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ, मार्केट डाउन छ तर बुलिस डाइभर्जेन्स देखाइरहेछ है, त्यो भनेको लिडिङ इन्डिकेटर हो होइन। जस्तै म्याकडीहरू यिनीहरू भनेको ल्यागिङ इन्डिकेटर हो होइन, यिनीहरूलाई भइसकेपछि देखाउँछ। र त्यो लिडिङ इन्डिकेटरको आधारमा अनि मेरो एनालाइसिसले, मेरो अनुभवले बताएको कुरा भनिरहेको हो। यो होइन कि त्यो स्योर हुन्छ, म भगवान थोरै हो, मैले भनेको ठ्याक्कै हुन्छ त्यो होइन। तर मेरो अनुभव, विगतको अनुभवले यति हुन्छ है भन्दाखेरि यो पनि मैले कसरी भने एकैचोटि जान्दैन, तलमाथि गरेर जान्छ। तपाईँले भने जस्तै यो जुन तपाईँको 13 फेब्रुअरीमा तपाईँको 1100 चान्चुनमा आएको मार्केट 1700 चान्चुनमा पुगेको कुरा तपाईँले गर्नुभयो होइन, 2017 को कुरा। त्यो बेला तपाईँको यो वेब बी नै हो कि होइन, हाम्रो एनालाइसिसले त्यो बेला त्यहाँबाट तल झर्छ भनेर हामीले एनालाइसिस गरेको थियौँ होइन, त्यो झरे पनि। अहिले पनि हाम्रो एनालाइसिस अनुसार कस्तो हुन्छ भने, अब हामीले वेब एउटा अहिले हामी इलिट वेब अथवा न्यू वेबको आधारमा हेऱ्यो भने पनि अहिले हामीले यो जुन 1100 देखि 3200 गएको वेब 1 हो, अनि यो तल आएको वेब 2 हो भने अहिले यो वेब 3 हो, यसरी पनि काउन्ट गर्न सकिन्छ। यो वेब 3 भित्रको यो 1 2 3 4 5 गरेर यो अहिले आएको 4 हो भने 5 पनि काउन्ट गरे, जसरी काउन्ट गरे पनि यो माथि नै जाने देखाउँछ कि 2-3वटा इन्डिकेटरलाई चाहिँ। त्यो आधारमा मैले भनेको, त्यसको मतलब यो होइन कि 100% हुन्छ, ग्यारेन्टी नै छ भन्ने चाहिँ कहिले पनि हुँदैन है सर। त्यसैले हामीले के गर्नुपर्छ भने समय अनुसार मैले के भनिरहेको छु, त्यस्तो कुनै पनि त्यस्तो मैले 3900 to 4000 सम्म पुग्ने त्यस्तो ठुलो न्युज त आएकै छैन नि। त्यो कुनै न्युज आउँछ
जुन कुरा 2500 रुपियाँ हुँदाखेरि मैले भनेर नि 2500 रुपियाँ पुग्दाखेरि अहिले त सबै ब्याड न्युज छ। मलाई थाहा छैन के गुड न्युज आउँछ, आई डोन्ट नो। तर यहाँ जब बटम लाग्छ अनि गुड न्युज आएर बिस्तारै माथि जान्छ है भनेको। अब एउटा गुड न्युज के आयो भने यो ब्याज दरको एउटा गुड न्युज आयो, जुन ब्याज दर हामीलाई 11-12% पुग्ला भन्ने डरले मार्केट घटेको थियो। अब त्यो राष्ट्र बैंकको निर्देशनले त्यो ब्याजलाई 1 डिजिटमा ल्याइदियो, त्यो एउटा गुड न्युज आयो। अब सेकेन्ड गुड न्युज, थर्ड गुड न्युज, फोर्थ गुड न्युज के आउँछ आई डोन्ट नो। अब हाइपोथेटिकली भन्ने हो भने अब सेकेन्ड गुड न्युज अब तपाईँको जुन दशैंभन्दा अगाडि तपाईँको 6 खरब रुपियाँ बजारमा जनताको हात छ भनेर राष्ट्र बैंकले जुन डाटा निकालेको थियो, 6 खरब 6 अरब होइन 6 खरब रुपियाँ होला। कसैले तपाईँ दशैं अगाडि खर्च गर्नलाई तपाईँले 1 लाख, मैले 1 लाख, कसैले 2 लाख, कसैले 5 लाख घर घरमा राखे होला। अब त्यो दशैं सकिसकेपछि त्यो बिस्तारै त्यो च्यानलमा आयो भने, बैंकिङमा आयो भने 6 खरबमा 4 खरब मात्र आयो भने त्यसले लिक्विडिटी बढाउला, 1 नम्बर। 2 नम्बर, अब सधैँ सरकारहरूले तपाईँको 1 वर्षको खर्च जहिले पनि लास्टको जेष्ठ असारमा मात्र गर्थ्यो। अहिलेको अर्थमन्त्रीज्यूले के भनिराख्नु भने ब्रेक थ्रु गर्छु म, यसलाई चाहिँ 10% प्रत्येक महिना गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएछ। साँच्चै उहाँले भने जस्तो प्रत्येक महिना यदि खर्च गर्ने हो भने 13 खरबको हाम्रो बजेटमा तपाईँको प्रत्येक महिना 1 खरब आउँछ। त्यसले पनि त्यो सरकारी खर्चले पनि त्यो लिक्विडिटी ल्याइदिएला। अब अर्को कुरा तपाईँको रेमिटेन्सको न्युज, तपाईँको दशैंमा आएको रेमिटेन्सको भनेको अबको 15 दिनपछि कति रेमिटेन्स रियल डाटा आयो भनेको कुरा अब थाहा हुन्छ। हामीले सोचेको भन्दा बढी रेमिटेन्स आएको छ कि, त्यो पनि न्युज आएपछि मान्छेले त्यसले पनि सेन्टिमेन्ट पोजिटिभ पारिदिन्छ। जहिले पनि दशैं तिहारमा जहिले पनि दशैं र तिहारमा बढी रेमिटेन्स आउँछ। अब तिहार सकिसकेपछि त्यो रेमिटेन्सको न्युज आउँछ। अनि अब तेस्रो कुरा, चौथो कुरा थियो तपाईँको वडा अध्यक्षहरूको चुनाव हुन लागेको छ निकट भविष्यमा नै हैन, र त्यो पछि फेरि संसदको चुनाव हुन्छ। चुनाव भइसकेपछि फेरि यहाँ पैसाको धेरै चलखेल हुन्छ, त्यसले पनि लिक्विडिटी ल्याइरहेको कि त्यो सबै हाइपोथेसिसको रह्यो है। अब नयाँ ब्रोकर लाइसेन्सहरू तपाईँको एउटा डिलरलाई तपाईँको 1 अरबको पेरअप बनायो भने तपाईँको स्टक डिलर लिने कुरा छ। यस्तो 1 अरबको पेरअप हुने स्टक डिलरले 10 अरब 20 अरबको आफै काम गर्छ। त्यस्तो तपाईँको 10-20 वटा स्टक डिलरै आइदिएला कि। अब 20 वटा स्टक डिलर आइदियो भने उसले तपाईँको 1 अरबको उसले जब पेरअप भइसकेपछि उसले 10-20 अरबको उसले आफै काम गर्न थालेपछि उसले नै तपाईँको मार्केटमा मुभमेन्ट ल्याइदिने हो कि होइन, त्यो पनि हुनु चान्सेस छ होइन र। अब अर्को कुरा तपाईँको अब जुन पहिला जस्तो 15-20 हजार जना लगानीकर्ता होइन, अहिले त तपाईँको लाखौं लगानीकर्ता भइसक्यो। अहिले त लाखौं लगानीकर्ताले तपाईँको स्वाट पाइसक्यो भनौँ न। लकडाउनमा 10 वटा क्षेत्रमा 9 वटा क्षेत्र बन्द हुँदाखेरि पनि देशको अर्थतन्त्र चलाउने भनेको यो पुँजी बजार हो। त्यो 9 वटा क्षेत्र जो न्युरोडको व्यापारी होस्, उद्योगपति होस् होइन, तिनीहरूले पनि त यो शेयर मार्केटको स्वाद पाइसक्यो नि। उहाँहरूले तपाईँको 1 करोड लगानी गर्दाखेरि 1.5 करोड 2 करोड 3 करोड भएको देखिसक्यो नि। अब यिनीहरूले उहाँहरूको पनि फेरि पैसा अलिकति मार्केट मुभमेन्ट हुँदाखेरि सबैको पोजिटिभ हुने हो होइन। म्युचुअल फन्डदेखि लिएर संस्थागत लगानीकर्तादेखि लिएर हामी रिटेल लगानीकर्तादेखि लिएर सबैको मान्छेको लगानी गर्ने मन लाग्ने भनेकै हरियो हुने बेला हो। अब त्यसरी फेरि यो पनि आउला कि। त्यस्ता धेरै कारणहरू छन् कि मार्केट बढ्नेमा, जुन चाहिँ अब 1 2 3 4 5 गरेर आउन सक्छ भन्ने मेरो विचार हो है त। थ्याङ्क यू, जय गणेश। थ्याङ्क यू अन्जिम सर। अलिकति मैले क्वेसन थप्न चाहेँ सर। जस्तो यो 3200 को लास्ट टाइमको करेक्सन थियो नि, त्यो एक्सपेक्टेडै थियो। ठुला लगानीकर्ताहरूको पोर्टफोलियो म्यानेजरले अब यहाँ चाहिँ हामीले चाहिँ प्रफिट बुकिङ गरौँ भन्ने तरिकाले आएको थियो या अलिकति अननेचुरल थियो, एउटा क्वेसन त्यो सोधेँ। अर्को चाहिँ सर हाम्रो सेक्टर चेन्ज हुन सकिरहेको छैन। सो यो अहिले करेन्टली सेक्टरहरू कतिको अझै बढ्ने अथवा अब सेक्टर चेन्ज हुने बेला भयो कि कस्तो, टेक्निकली कस्तो देख्नुहुन्छ सरले, त्यो पनि एड गरिदिनु होला प्लिज। सन्दीप सर नै भनिदिनु होला न। हजुरको पहिलो क्वेसन त 3200 मा एक्सपेक्टेड सबैको थियो, टेक्निकली पनि त्यहाँ 3260 3220 मा तपाईँको 3160 देखि 3250 सम्म रेजिस्टेन्ट थियो। त्यहाँबाट अलिकति राम्रै 300-400 पोइन्टको करेक्सन आउँछ भनेर सबैले सोचेकै थियो र आयो पनि। त्यो नेचुरल नै हो, त्यो अननेचुरल होइन। अब जसरी हामीले अनुमान लगाएको थिएँ, ठुला ठुला इन्भेस्टरहरूले पनि त्यसरी नै अनुमान लगाएको होला। र तपाईको साउन्ड गयो अन्जिप सर भनेर भन्नुभन्दा पनि यथार्थ के हो त्यसलाई स्वीकार्नुपर्छ हामीले है। अब तपाईँको 1175 को बुल, 1888 को बुल, अब अहिलेको बुल भनेको कहाँसम्म पुग्छ हामीलाई थाहा छैन। भन 1175 को बुलमा सबभन्दा बढी तपाईँको त्यो बेला बैंकले लिड गरेको थियो। त्यो बेला तपाईँको इन्सुरेन्स फिटिकै चलेको थिएन। इन्सुरेन्सहरू तपाईँको 150, 115, 120 मा पाउँथ्यो होइन। चल्दै चलेन 3-4 वर्ष तपाईँको इन्सुरेन्स चलेन। तर त्यो पछि 1888 को बुलमा के भयो, नन लाइफ लाइफ इन्सुरेन्स तपाईँको 150, 125 को
150-51 को मलाई EIC याद छ, तपाईँ 3260 सम्म पुग्यो होइन। 450 हुँदाखेरि EIC कै डाइरेक्टरलाई मैले यो EIC टेक्निकली त माथि जान्छ, 1500 पुग्छ जस्तो लाग्छ, के छ तपाईँको कम्पनीमा भन्दाखेरि 450 त एकदम ओभर भ्यालु हो, खत्तम छ मेरो कम्पनी, मेरो ग्रोथ के पनि छैन, उल्टा यो तिर्नुपर्ने छ, यताबाट चाहिँ 450 मा नकिन्नुहोस् भन्ने सल्लाह थियो EIC कै डाइरेक्टरले। तर मार्केटले त 31 होइन 3260 नै पुऱ्याइदियो। त्यो ट्रेन हो होइन। अब त्यस्तै तपाईँको त्यो बेला तपाईँको 1888 मा हाइड्रो खत्तम थियो होइन, भनौँ न 2750 पुगेको चिलिमे खसेर तपाईँको कहाँसम्म आइसक्यो, तपाईँको 300 चान्जुनसम्म पनि आयो, 400 को वरिपरि आयो। र अब यसपालिको बुलमा तपाईँको फेरि हाइड्रो बढ्यो, बैंक त्यति बढ्न सकेको छैन होइन। त्यो अनि यसपालि फाइनेन्स बढ्यो, डेभलपमेन्ट बढ्यो, बैंक बढ्यो। अब कारण होला, कारण डिमान्ड सप्लाई पनि हुनसक्छ, मान्छेको सेन्टिमेन्ट पनि हुनसक्छ। डिमान्ड सप्लाई पनि हो, किनभने तपाईँको 80-90 वटा डेभलपमेन्ट बैंक फाइनेन्स कम्पनीहरू अहिले घटेर 17 वटा 20-21 वटामा झरिसक्यो भन्दाखेरि सप्लाई त कम भयो नि होइन र। अब तपाईँको त्यो फाइनेन्स कम्पनी र डेभलपमेन्ट बैंक भनेको अब मर्जमा जान्छ भनेर डर छैन। अब कमर्सियल बैंकहरू के भयो भने तपाईँको त्यो बेला बढेको बेला 2 अरबबाट 8 अरब गरेको थियो, 400% तपाईँको राइट बोनस आउँछ भनेर त्यहाँ चाम थियो। अब त्यस्तै चाम अहिले हाइड्रोमा छ, हाइड्रोमा कसैको 150%, कसैको 200%, कसैको 100%, कसैको 50% राइट र बोनस दिनै पर्ने छ, किनभने उहाँ एउटा हाइड्रोले अर्को हाइड्रो बनाउँछ होइन। अनि त्यस्तै तपाईँको अब नन लाइफहरूमा पनि हिजो अस्ति पनि अब फेरि उसको पनि पेड अफ बढाउने कुरा भयो भने त्यहाँ पनि चाम आउँछ। अब यो त सेन्टिमेन्ट हो, हामीले जे छ त्यो स्वीकार्नुपर्छ। यो बढेन त्यो बढेन भन्दा पनि आफ्नो एनालाइसिस गरेर आफूलाई समयमा जुन बढ्यो त्यसमा लाग्दाखेरि राम्रो हुन्छ। अब चेन्ज त भइरहेको छ। अब भोलि बैंकमा फेरि कुनै गुड न्युज आउला, बैंकहरूको फेरि पेड अफ क्यापिटल 8 अरबको तपाईँको 16 अरब भन्ने कुरा आउला, फोर हाइपोथेटिक्स कुरा गरेको मैले, त्यो भयो भने फेरि बैंकमा पनि आउला। त्यो जुनमा आयो हामी ट्रेन्ड इज फ्रेन्ड भन्छौँ, फलो द ट्रेन्ड भन्छु कि म त जहिले पनि। मार्केट इज अलवेज राइट, हामी मात्र रङ हुने हो कि मिस्टर मार्केट जहिले पनि राइट हुन्छ भन्छु म त है त। हस्, जय गणेश। थ्याङ्क यू। थ्याङ्क यू सर। राजन सर, क्वेसन कन्टिन्यू गरेर सकाइदिउँ, 3-4 जनाको छ होइन सर। तिलक सरको केही क्वेसन छ कि सर? हजुर सर, नमस्कार सबै सरहरूलाई। मेरो जिज्ञासा सर, यो A1 को जो बाइङ अर्डरमा A1 जो हटाएको थियो, तर कोही कोही स्टकमा हेर्दाखेरि एकदम के कोही 1 लाख 2 लाख अर्डर हालेर हुन्छ, बेगर A1 नै राखेको हुन्छ या कसो? यो मतलब यो कस्टमर मान्छेहरूलाई मतलब लालच गराउने यो के सिस्टम हो? कोही कोही स्टकमा बिल्कुलै 1 लाख 2 लाख अर्डर हालेर हुन्छ, यसको बारेमा बुझाइदिन्थ्यो कि? यो AON हामीले बाईमा हटाइसकेको छ होइन, सेभनले। त्यसैले जुन 1 लाख 2 लाख किता बाई छ भने त्यसमा तपाईँलाई 1 लाख कितै दिनुपर्ने छैन, त्यो सबै AON होइन, त्यो डेमै हो, त्यो डे अर्डर नै हो। तपाईँ 1 लाख किता बाई छ, तपाईँलाई 100 किता दिए पनि जान्छ। अब पहिला पहिला के हुन्थ्यो भने 1 लाख किता बाई हाल्यो भने 100 किता दियो भने जाँदैन थियो कि AON मा है। अहिले चाहिँ सेलरमा मात्र AON छ। सेलरमा यदि तपाईँ 1 लाख किता सेलर छ, एउटै ढिक्का छ भने तपाईँले त्यसमा 1000 किता बाई गयो भने तपाईँलाई आउँदैन, त्यो 1 लाख कितै किन्नुपर्ने छ। अहिलेको अवस्था चाहिँ त्यो छ है सर। तपाईँले जुन देखेको बाईमा चाहिँ त्यो सबै डे हो, तपाईँले 1 लाख कितै 2 लाख कितै दिनुपर्छ भन्ने छैन। तपाईँसँग 100 किता छ 200 किता छ भने दिनुभयो भने जान्छ, त्यो रियालिटी त्यही हो। हस् सर, धन्यवाद। हामीसँग सक्यो होला। मैले एलबिजी फेरि एलाउन्स गरेँ, एलबिजी तल हुनुहुन्छ भने मुक्ति सरलाई कन्ट्याक्ट गर्नु, तपाईँलाई एनआरपीको डाटाको बारेमा भनेको थियो। हाम्रो फाइनल अब किङजी हुनुहुन्छ, हामी अनि शिरीष भाइसँग पछि कुरा गरौँला यसपछि। उहाँ फेरि उहाँको चाहिँ नेटको प्रब्लम जस्तो छ। शिरीष भाइ के छ हालखबर? हजुर दाजु नमस्कार। निद्राले छोप्न लागिसकेको छ। त्यही त यहाँ अञ्जित सरले एकदम मजाले एक्सप्लेन गरिरहनु भएको छ। मलाई एकदम मनपर्छ उहाँको कुराहरू। शिरीष भाइको नि टुर्नामेन्ट टेक्निकल्ली पुरा स्मार्ट, एकदम राम्रोसँग एकदम क्लियरली बताइरहेको हुन्छ। ठिकै छ, अब के श्री भाइ के राखिदिउँ अनि अब हामी क्लोजै गर्ने हो, फाइनल हो यो, क्लोज गरिदिनु ला। मेरो सेक्सन नि होइन, यो त अर्काको मोडरेटर बनेर बसिरहेको छु म पनि। केही भ्यू छ भने सर्ट राख्छौँ अनि बन्द गरिदिउँ, हुन त अञ्जित सर? हुन्छ सर, हुन्छ। टाइम पनि भयो, 12:05 पनि भयो होइन। तैपनि हाम्रो यहाँ लिस्नरहरू चाहिँ 769 जना रहेछ है। अब टाइम भयो, सुत्ने बेला पनि भयो।
अब आज म पनि खास आज क्लब हाउसमा धेरै आउँदैन थिएँ, राजन सर भएकोले आएको हो म। र म यति धेरै बोलेको आजै मात्र होला होइन, म यति धेरै बोल्न रिसाउँदैन थिएँ। किनभने हजुरले एकदम क्विक एन्सर दिनुहुन्छ अनि सर्ट दिनुहुन्छ क्या, मलाई पनि त्यस्तै लाग्छ क्या। किनभने कसैले एन्सर मागेको छ भने जति जे मागेको छ पर्टिकुलर चाहिँ एन्सर दियो भने धेरै मान्छेलाई लिन मिल्छ क्या। किनभने कति मान्छे तल बसेर सुने, कतिको एक्सपेक्टेसन हुन्छ कि मेरो केही क्वेसन राखौँ भनेर आउँ माथि भन्ने हुन्छ नि। हामी पर्सनल भ्यू त हामीले जहिले नै दिनै रह हुन्छौँ होइन, तर हाम्रो भ्यूसँगै कसैलाई एन्सर पायो भने त्योभन्दा ठुलो खुसी केही हुँदैन कि। अब मान्छे हामी सबै कुरामा 100% कुनै राइट छ र कसले नै जान्दछ र होइन, तै पनि हामीले जानेको कुराहरू हुन्छ सर, कसैलाई विपुल सर र कसैलाई तिलक सरको सकिसक्यो, उहाँलाई तल झारिदिनु होला होइन। किङ सर र 2-3जना बाँकी छ, उहाँहरूको क्वेसन सकाएर चाहिँ छैन, ऱ्यापअप भनिदिउँ न सर आजको त्यो प्रोग्राम। कोही पनि छैन यहाँ। किङ सर एकजना थियो, उहाँ आफै जानुभयो, के भयो उहाँको कनेक्ट के भएछ। अब क्लोज गरिदिने हो हामी, शिरीष भाइले केही बोल्नुहुन्छ अनि म क्लोज गरिदिन्छु। हस् हस्, सर, हस्। म त दुईटा शब्द मात्रै राख्छु। आज के चाहिँ राख्छु भने म सञ्जीव दाजुलाई चाहिँ एकदमै एकदमै धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु है। किन भन्नुहुन्छ भने मलाई पनि जे प्रश्नको मनमा हुन्छ नि त खुल्दुली मचिरहेको थियो, सञ्जीव दाइले आज ठ्याक्कै नै त्यही प्रश्न चाहिँ राखिदिनु भएको थियो कि सुरुमै आएर त्यही प्रश्न राखिदिनु भयो। मैले चाहिँ सञ्जीव दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मार्केट चाहिँ के कारणले चाहिँ करेक्सन आएको थियो, कारण के थियो मार्केटमा करेक्सन आउनुको, र अहिले चाहिँ मार्केट के कारणले बढिरहेछ। मैले त हजुरहरूलाई स्क्रिप्ट नै तोकेर अहिले यहाँ कति 706जना सरहरू हुनुहुन्छ, सरमेम्बर हुनुहुन्छ, अनि भन्नु पर्थ्यो पर्थेन। यस्तो नम्बर अफ किता धेरै भएको उयोहरू उठाएर बस्नु नि सरहरूले, अनि जसले गर्दा चाहिँ पुरै नेप्सी इन्डेक्समै यस्तो अहिले हलचल मचिरहेछ। ओभरअलमा हजुरहरूले बुझ्नुभएको छ छैन कि हाम्रो ओभरअल नेप्सी इन्डेक्समा हेर्दाखेरि अहिलेको चोटि जसरी नेप्सी इन्डेक्स माथि माथि गइरहेछ, नम्बर अफ किता धेरै भएकोमा चाहिँ पहिला त्यो बढ्दै गर्दा पनि घटाइ गरेको थियो, र अहिले चाहिँ यो स्विङ चाहिँ अप गराइरहेछ। त्यही नम्बर अफ किता बढी भएको मार्केट मैले त हजुरहरूलाई फेसबुकमा नै लेखेर राखिसकेको छु कि कुन चाहिँ स्टक त्यो तरिकाले चलखेल गरियो, र अहिले चाहिँ त्यही स्टकलाई किनेको किने गरेर थोरै थोरै किता धेरै पनि छैन, थोरै किता किन्दाखेरि पनि मार्केट चाहिँ अपस्विङ लिइरहेछ। त्यसको कितै 1 करोड भन्दा बढी नै रहेको छ कि त्यसको किता। र यता पनि ड्राइभ भएको स्टकहरुमा हेर्नुभयो भने जसको कितै कम होस् त्यसमा चाहिँ बाइङ प्रेसर आएकै थिएन। ख्याल गर्नुभएको छैन। ट्रेडिङ स्क्रिप्टहरुमा अब हाइड्रो पावरमा त अलिकति थियो, अलिकति बाइङ सेलिङ त्यही अनुसारको रियल नै आउँछ। हाइड्रो पावरको त हामीले उयो अनुसार टेक्निकल भ्यू हेर्यौं भने पनि जस्तो हामीले सोचेका हुन्छौं त्यही अनुसारको यो लेभलमा आइदिइसकेपछि एउटा हायर लो फर्मेसन गरिदियो हुन्थ्यो भनेका हुन्छ, त्यही अनुसारको आएको हुन्छ। तर फाइनान्समा चाहिँ आएको हुन्थेन। उनीहरूले बाइ गर्यो भने कन्टिन्युअस माथि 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 उडाउँथ्यो, कितै कम भइदिन्थ्यो उनीहरूको लागि, र सप्लाई गर्यो भने एकैचोटि टोपी लगाइदिन्थ्यो। त्यस्तो चाहिँ देखिएको थियो। अहिलेको चोटि चाहिँ फाइनान्सको बाइ नै आएको थिएन के, बाइ नै देखाएको थिएन। म आफूले पनि हेर्दाखेरि बाइ नै देखाएको थिएन। उडाएको उडै थोर किता उडाउने, सेलिङ पोजिसन लिँदाखेरि उही 500 किता कस्तो स्ट्र्याटेजी उनीहरूको कस्तो थियो भने 500 किता 800 किता 600 किता उठाउने, माथि माथि प्राइस उतालिन्थ्यो, र माथि गइसकेपछि 1000 किता 2000 किता सप्लाई चाहिँ त्यसरी दिएको देखिन्छ क्या अहिलेको चोटि। र फाइनान्सबाट एक्जिट लिँदै ब्याङ्किङतिर लगानी गर्न थालेका छन्। मैले देखेको कुरा है, फ्लोरसिट हेर्दाखेरि चाहिँ त्यही नै बताइरहेछ। फाइनान्सबाट एक्जिट लिँदै फेरि ब्याङ्किङतिर, फाइनान्सबाट एक्जिट लिँदै फेरि ब्याङ्किङतिर। अहिलेको चोटि फेरि यो 2 दिनमा चाहिँ फाइनान्समा अलिकति बाइङ प्रेसर चाहिँ देखिरहेछ। अलिकति है, त्यति धेरै चाहिँ बाइङ प्रेसर आएको छैन, अलिकति मात्रै, किनकि उनीहरूको कन्फिडेन्स लेभल बढ्न पनि सक्छ, त्यही भएर पनि होला। तर अहिलेको चोटिको करेक्सनमा चाहिँ उनीहरूले कुन तरिकाले सप्लाई दिनु, मैले त भन्छु नि त, मिड टर्म इन्भेस्टरको लागि एउटा चाहिँ करेक्सन लेभल चाहिँ वेट नै गर्नुपर्छ, एउटा हायर लो फर्मेसन चाहिँ वेट गर्नुपर्छ। कुन तरिकाले गराउँछ अब, किनकि हामीले क्लब हाउसमा आयौँ यति कुरा राखिसक्यौँ भनिसकेपछि अपरेटरले पनि केही न केही चेन्ज चाहिँ गरिदिन्छ कि त्यस्तो बेला। हामी आफैले ख्याल गर्नुपर्ने कुरा हो त्यो। यो भनेको अब हामीले चाहिँ एक्सपेक्ट गरेको हुन्छ कि यसमा चाहिँ करेक्सन आउँछ, यो तरिकाले चाहिँ सप्लाई आयो भने मार्केटमा चाहिँ बियर ट्रेन्ड कन्टिन्युअस हरियाली छाएको छ नि त अहिले त मार्केटमा। यसले चाहिँ के एक्सपेक्ट गर्न सकिन्छ भने पहिला पनि हेर्नु होला 2016 को बेला होला होइन, मेबी होइन, 5 दिन कि 6 दिन 7 दिनसम्म कन्टिन्युअस यही तरिकाले मार्केटमा हरियाली छाएको थियो, र त्यसपछि चाहिँ बियर ट्रेन्ड कन्फर्मेसन भएको थियो के त्यो दिन। मैले भन्न खोजेको यो होइन कि मार्केटमा चाहिँ बियर ट्रेन्ड आउँछ भन्न खोजेको चाहिँ होइन। कारण चाहिँ के थियो, अस्तिको दिनमा घट्दाखेरि कारण के थियो, त्यसको केही सोलुसन नै आएको छैन। अब पहिला पहिला घट्दाखेरि चाहिँ हाम्रो मैले स्टकको नाम चाहिँ कस्तो मुखबाट फुत्किन सुरु गर्छ। हजुरहरूले चाहिँ एकचोटि यसो गर्नुहोस् है त, फेसबुकमा शिरीष पौडेल नाम सर्च गर्नुहोस्, त्यहाँ मैले लेखिसकेको छु के, लेखिसकेको छु। फेसबुकमा चाहिँ शिरीष पौडेल माछा माछा भ्याएको त भनेको छु कि, सिम्बोलिकल्ली बुझ्न सक्नुहुन्छ। माछा माछा भनेको चाहिँ त्यहाँ मैले जुन चाहिँ स्क्रिप्ट ड्राइभ गरेर अहिले मार्केट माथि लगेको छ त्यो स्क्रिप्टको सिम्बल लेखेको छु, र भ्याकुतो चाहिँ हाम्रो यतै हाइड्रो पावर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क। हाइड्रो पावर त एकदमै कम रहेको छ, बढी चाहिँ फाइनेन्स चाहिँ देखिरहेछ। सो सकेसम्म चाहिँ बचेरै ट्रेड गर्नु होला। अहिलेको लागि चाहिँ मिड टर्म इन्भेस्टरहरूलाई अलिकति केही न केही के
टोपी लगाइनेवाला छ। अब कहिले चाहिँ लगाइन्छ त्यो चाहिँ म आफू चाहिँ कन्फर्म भएको छैन, किनकि अपरेटरहरूको हातमा छ। हामीले भनेर यहाँ क्लब हाउसमा जति कुरा राखे पनि, फेसबुकमा जति कुरा राखे पनि हाम्रो चाहिँ विपरीततिर चाहिँ उनीहरूले चाल चल्छन्। त्यति कुरा चाहिँ ख्याल गर्नु होला है। हुन्छ राजन सर, मैले धेरै कुरा राखिनँ। जति कुरा गरे पनि हाम्रो हुने त्यसकै अपोनेन्टबाट हो। राम्रो कुरा गर्यो अनि ठिकै जान्छ, नराम्रो कुरा गर्यो भने त्यसको अपोजिट वेबाट चाहिँ मार्केट अप एन्ड डाउन हुन्छ। त्यति कुरा चाहिँ बुझ्नु होला। त्यो मेरो भइहाल्छ। निर्णय भइएको छ। हजुर। ठिक छ, आफ्नो पर्सनल ओपिनियन हो होइन। अब यसमा धेरै मान्छेमा यस्तो हुन्छ नि त, कहिलेकाहीँ हामी 8-10 जना कुरामा त कुरा मिल्दैन भने अब यो त यत्रो ह्युज प्लेटफर्म हो होइन। तर काहीँ न काहीँ क्लब हाउसले धेरै कुराहरू सिकाउँछ, आफूले जज एनालाइसिस गर्न सक्नु पर्यो, ठुलो इम्पोर्टेन्ट त्यो पनि हो होइन। अब धेरै मिडियाहरू पनि हेर्ने, धेरै मान्छेको कुरा नि सुन्ने, म त त्यही नै भन्छु होइन। अब कति कुराहरू चाहिँ अब हामीले चाहेको जस्तो पनि हुँदैन होइन। अब कति कुराहरू फरक पनि हुन्छ। तर हामी कहाँ चाहिँ मार्केट अलिकति के छ भने, हाम्रो मार्केट भनेको चाहिँ न्युज इम्प्याक्ट चाहिँ एकदमै बढी छ, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब जनरली अलिकति मार्केट अहिलेको प्लस पोइन्ट अलिकति इन्डिकेट भनेकै त्यो एनआरपीको मैले अस्ति नै भनेको थिएँ। जति बेला हेर्नुहोस्, एक दिन मै आफैले भनौँ, मेरो आफ्नो पर्सनल भ्यूमा जुन दिन चाहिँ त्यो एनआइसिएसिआईले चाहिँ 11 समथिङ % गर्दाखेरि मैले आधा सेयर बेचेर बसेको। हेर्नुहोस्, कम्प्लिट आधा मैले बेच्दिएँ। अब सेयर अब इन्ट्रेस्ट एकदम बढ्ने भयो, किनभने यो डाउन ट्रेन्डमा इन्ट्रेस्ट एकदमै बढ्यो भनेदेखि तपाईँको के हुन्छ भनेदेखि सानो सानो 0.5 ले नै एकदम माइनर गर्छ। स्पेसल्ली यो सिनियर सिटिजनहरू, सिआइटीको ग्रुपहरू भयो होइन, तपाईँको अब पुलिस क्लबहरू, आर्मी क्लब, यिनीहरूले चाहिँ के गर्छ भने त्यो पैसाहरू सबै स्विच गरेर उनीहरूले एफडीमा राखिदिन्छ कि। अनि फेरि त्यसको ठ्याक्कै अपोजिट के भयो भने, ठ्याक्कै एनआरपीले एउटा रेट निकालिदियो 10% भन्दा तलमाथि जान नपाउने हुँदाखेरि हो। त्यसले असर चाहिँ के भने, कुनै ब्याङ्कलाई त गर्यो। त्यति बेला चाहिँ मलाई आफूलाई माइन्डमा के लाग्यो भने, ठ्याक्कै सबै ब्याङ्कले त बढाएको रहेछ, दुईटा ब्याङ्कले मात्रै बढायो भनेपछि त काहीँ न काहीँ यहाँ त लिक्विडिटी टाइट त छ। तर सबै ब्याङ्कले इन्ट्रेस्ट रेट बढाएको छैन भनेपछि त काहीँ न काहीँ यसको भोलाटाइललाई त रोक्यो नि एनआरपीले। 10% भनेपछि त लेट्स से कसैले 10 गरेको छ भने 11 गर्नु पाए, 9 ले 10 गर्नु पाए होला। ब्याङ्कहरूलाई पर्सनली कुनै ब्याङ्कलाई असर त गर्यो होला, तर पनि ओभरअल फ्युचरलाई त यो एकदम करेक्टली छ नि, किनभने यो त भोलाटाइल भएन नि त। अब मैले के देखेँ भनेदेखि, अब ठिक छ यो मार्केट भनेर मैले फेरि आधा त्यो दिन बेचेको थिएँ होइन। त्यसको 2 दिनपछि नै मैले फेरि अर्को 30% चाहिँ किनेँ क्या सेयर मैले। अब मलाई चाहिँ के थियो भने, मलाई त खास त्यो पैसा कुनै लोनको पैसा होइन। मलाई चाहिँ के हुन्छ भने, म यहाँ युएसबाट गर्ने भएको हुनाले, आफू ट्रेड गर्ने भएको हुनाले, म प्रायः 1-2 घन्टा मात्रै हेर्ने भएको हुनाले त्यसरी किनेको थिएँ कि। अब अहिलेको मार्केट नि त्यही हो। हेर्नुहोस्, अब कार्तिकमा यदि इन्ट्रेस्ट रेट भोलि यो बिस्तारै माथि जाँदै गयो भनेदेखि तपाईँको सानो इन्ट्रेस्ट रेटले खासै फरक पर्दैन, तर मार्केट डाउन ट्रेन्डमा गयो भने एकदम असर गर्छ। अर्को एउटा कुरा के भन्छु भने, यो ब्याङ्क नबढ्नुको रिजन चाहिँ यसपालि धेरै घट्नु कुरा, यसमा अन्जी सरले पनि जोड दिन सक्नुहुन्छ। कमर्सियल ब्याङ्क काहीँ न काहीँ एनआरपीको यसले ब्याडली हिट गरेको छ होइन, यो 4-12 को असर। किनभने उनीहरूको म्याक्सिमम सेयर भनेको कमर्सियल ब्याङ्कमै हो। आजभन्दा 6 महिना अगाडि कुन चाहिँले तपाईँलाई सेयर दिन्थ्यो र, किनभने तपाईँको हाइड्रोको के थियो र प्राइस होइन, तपाईँको कमर्सियल डेभलपमेन्टको के थियो र फाइनेन्सको के थियो होइन, सबै यही हो। अलिकति माइक्रो फाइनेन्समा थियो। त्यस हुनाले एनआरपीले अलिकति रिभाइज यो 4-4 वाला गरिदियो भने, त्यो जो मान्छेहरूले चाहिँ त्यो अपलोड गर्नुपर्ने हो उनीहरूले गर्दैनन् कि। त्यो हुने बित्तिकै कमर्सियल ब्याङ्कमा नि चाम आउन सक्छ, मैले त्यो पनि देखेको छु होइन। अब हेर्दै जाउँ मार्केट कसरी जान्छ होइन। अलिकति पैसाहरू त अब यो भोलिको मार्केट थाहा नै नहुन सक्छ, तर 1-2 दिन करेक्सन आउन सक्छ। तपाईँले ऐन शिरीष सरले भने जस्तो भोल्युम बढ्यो, कहाँबाट आयो पैसा, न्युज भनेको चाहिँ एउटा चाहिँ मलाई त इन्ट्रेस्टकै एउटा हो, मनोबल पनि बढ्ने हो। अलिकति मलाई लागेको अहिले म्युचुअल फन्डहरू अलिअलि छिर्या पनि छ कि जस्तो लाग्छ। अन्जित सर के लाग्छ यसमा, म्युचुअल फन्डको ग्रुपहरू अलिअलि छिरेको होइन त, के लाग्छ हजुरलाई? यस्तो छ सर, मार्केट बढ्ने बेला सबै छिर्छन्, घट्ने बेला नै हो सबै डराउने छिर्नलाई होइन। जति जति बढ्छ मान्छेको कन्फिडेन्स बढ्दै जान्छ, म्युचुअल फन्डदेखि लिएर सबैको है। अनि अर्को शिरीषजीले जुन भन्नुभयो यो अपरेटर उहाँले यसरी हेर्नु हुँदो रहेछ होइन। अनि यहाँ बजारमा ठुला लगानीकर्ता, साना लगानीकर्ता यसरी पनि हेर्दो रहेछ। मैले चाहिँ त्यसरी हेर्दैन, मैले त ओभरअल मार्केटमा भोल्युम कसरी आइरहेछ, प्राइस कसरी प्राइस एक्सन गइरहेछ होइन। त्यसरी हेर्दाखेरि सबै कुरा त्यसरी समित्यो कि। अब संस्थागत लगानीकर्ता छिर्यो कि छिरेन, म्युचुअल फन्ड छिर्यो कि छिरेन भनेर एउटा त इन्फर्मेसन हामीले पाउन असम्भवै हुन्छ होइन। एउटाको पाउला अर्कोको छुट्ला, त्यो फेरि जुन पाएको इन्फर्मेसन सही हो कि गलत हो पनि थाहा हुँदैन। त्यसैले त यो हामी टेक्निकल एनालाइसिसमा यो प्राइस र भोल्युम भनेको एउटा साइन्स हो होइन। जुन कुरा त तपाईँको चार्टमै देखाउँछ, यसरी हेर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ है सर। हस्, जय गणेश। थ्याङ्क
थ्याङ्क यू। अब क्लोज गरौँ। रवि सर लास्टमा आउनु भएको छ। रवि सर हजुरको केही भ्यू राखेर ल अब क्लोज गरिदिउँ। थ्याङ्क यू राजन सर, अन्जीव सर, ल सञ्जीवजीलाई पनि सिरिसीलाई पनि। मेरो प्रश्न चाहिँ एउटा साना एउटै मात्र प्रश्न छ, साधारण के हो भने यो टेक्निकल साथीहरूले अस्ति भन्नुभयो 3200 इत्यादिमा एराउन्ड त्यतिमा करेक्सन आउन सक्छ इत्यादि भन्ने भन्नुभयो। मैले चाहिँ जस्तै यो नोटिसेजहरूलाई 4-12 भनौँ, लिक्विडिटी भनौँ, अरू चिजहरूलाई त्यो टेक्निकलमा कहाँनिर फिट हुन्छ भन्ने कुरा मैले चाहिँ देखिरहेको छु। अब साधारणतया हेर्दाखेरि चाहिँ टेक्निकलमा चाहिँ त साधारण बढ्ने घट्नेलाई त केही देखाइरहेको हुन्छ त्यहाँ, हो म पनि मान्छु त्यसलाई चाहिँ होइन। तर त्यो चिज चाहिँ नभएर त्यहाँ चाहिँ फेरि टम्बल डाउन हुने इत्यादि जस्तो भनौँ अस्तिकै टाइममा पनि 2500सम्म पुग्दाखेरि समथिङ डिफ्रेन्ट फिलिङ हुने, यो कसरी तपाईँहरूले हेर्नुभएको छ? यति मात्रै हो मेरो प्रश्न, अरू त धेरै। म त टेक्निकल हेर्दिनँ सर, हाम्रो अजित सरले हेर्नुहुन्छ, शिरीष सरले हेर्नुहुन्छ। म त टेक्निकल थोरै हेर्छु, टेक्निकल आफूलाई चाहिने मात्रै हेर्ने हो। सञ्जीव अजित सर सर यस्तो छ रवि सर, टेक्निकल एनालाइसिस भनेको सबै कुरा होइन होइन। अब हामीले केही नजानिकन बजारमा ट्रेड गर्नु भन्दा केही सिकेर गर्दाखेरि राम्रो हुन्छ नि होइन। अब यो बजार एकदमै डाइनामिक हुन्छ, संसारभरिकै स्टक मार्केट डाइनामिक हुन्छ र हामी टेक्निकलमा चाहिँ के मान्यता राख्छौँ भने यो स्टक मार्केटमा काम गर्ने भनेको हामी ह्युमन बिङ नै हो होइन। अब हामी ह्युमन बिङ भएपछि हामीसँग भावना हुन्छ, हामीलाई डर हुन्छ, हामीलाई लोभ हुन्छ हो। हामीले लोभ र डरको चाहिँ हाम्रो छाया कहाँ देखाउँछ भन्दाखेरि हामीले लोभ लागेपछि हामी कुनै पनि स्टकको प्राइस बढी तिर्न तयार हुन्छौँ र बढी भोलममा किन्न तयार हुन्छौँ। त्यो भनेको चार्टमा देखिहाल्छ होइन। मानौ तपाईँको कुनै पनि स्टक मानौँ 500 देखि 540-50मा विगत 3-4 महिनादेखि चलिरहेछ। मानौ घटेर 480 हुने, बढेर 540-550 हुने, फेरि घटेर त्यही 520-30 भइरहेछ र एभरेज भोल्युम 12-15 हजार कि त आइरहेछ भने अब हामीलाई थाहा छैन। अब त्यसमा कुनै ब्याड न्युज आउन लाग्छ, कुनै गुड न्युज लाग्छ। ओभरअल नेप्से पनि त्यस्तै हो। ओभरअल नेप्से अलगको कुरा हो, कम्पनी अलग कुरा हो। भनौँ न ओभरअल नेप्सेमै अस्ति तपाईँको जुन 4-12को कुरा आउँछ, यताउता कसैलाई थाहा छ भने यो मार्केट घट्छ भनेर कसैलाई थाहा छ भने त उसलाई डर हुन्छ नि, उसले पहिला बेच्छ नि होइन, जसले इन्फर्मेसन पहिला पाउँछ। तर हामी सर्वसाधारण हामी लगानीकर्ताहरूले सबै ठाउँमा जस्तै कुनै कम्पनीको सिइओ हामीले चिनेको हुँदैन, कुनै नेप्सेको जस्तै राष्ट्र बैङ्कको मान्छे चिनेको हुँदैन। तर जसलाई थाहा छ त्यो इन्फर्मेसन, मानौ त्यो गुड इन्फर्मेसन होस् अथवा ब्याड इन्फर्मेसन। सजिलोको लागि अघि इक्जाम्पल दिएँ, 480 देखि 540-50सम्म तलमाथि गरिरहेको कम्पनी डेली तपाईँको 12-15 हजार किता मात्र कारोबार हुन्थ्यो। आज त्यो कम्पनीमा एकदम 100% बोनस दिने कुरा आयो रे अथवा 100% 200% राइस दिने कुरा आयो भने हामीलाई त थाहा हुँदैन नि। तर पर्टिकुलर 4-5 जना 10 जना मान्छेलाई थाहा हुन्छ। त्यो 10 जना मान्छेले चाहिँ कसैलाई पनि भन्दैन, एकदम गोप्य राख्छ। तर कसैलाई नभन्दाखेरि पनि उसले चार्टमा देखाउँछ कि किन देखाउँछ भन्दाखेरि विगत 6 महिनादेखि त 480 देखि 540 भन्दा माथि जान नसकेको आज तपाईँको 12-15 हजार कि त डेली कारोबार हेरेको कम्पनी आज 50,000 60,000 कि त कारोबार हुने, त्यो पनि 540 होइन 550-60मा कारोबार हुन थाल्यो भने 60,000 कि त आज भयो। अनि त्यो पनि यो 3-4वटा ब्रोकरले मात्र किन्न थाल्यो भने हामीले के थाहा हुन्छ भने समथिङ गुड इज देयर। तर हामी 10 ठाउँमा गएर सिइओ चिनेर राष्ट्र बैङ्क सेबोन यताउता कहीँ पनि जाँदैनौँ, मात्र एउटा कम्प्युटर खोल्छौँ, 50वटा ब्रोकरबाट काम हुन्छ। 50वटा ब्रोकरबाट जसले जे गरे पनि भोल्युम पनि त्यही आउँछ, प्राइस पनि त्यही आउँछ। भन्दाखेरि 550 रेजिस्टेन्ट थियो, 550 भन्दा माथि 560-65मा आज कारोबार पनि भयो। त्यो पनि 12-13 हजार किता कारोबार हुने ठाउँमा आज 50-60 हजार किता कारोबार भयो। अनि त्यस्तै भोलि तपाईँको फेरि तपाईँको 80-90 हजार किता कारोबार भयो, भोलि फेरि 580-90 600मा पनि कारोबार भयो भने त्यो जब मान्छेलाई थाहा छ नि 100% बोनस आउँछ भन्दाखेरि यसको प्राइस अब 900-1000 पुग्छ भने उसलाई लोभ लाग्छ नि, यो 1000 पुग्ने चिज हो, 550 होइन 560मा किन्नु। त्यो 10 जना भित्र पनि कम्पिटिसन हुन्छ कि। अनि एकजनाले 560मा किनेपछि उसले कुर्छ पाएन भने उसले 570मा किन्छ, अर्कोले 590मा किन्छ, 600मा पनि किन्छ, 650मा पनि किन्छ, 700मा पनि किन्छ। त्यसरी सानो टाइममा तपाईँको धेरै भोल्युम पनि आयो, ब्रेकआउट भयो, रेजिस्ट्यान्ट विगत 6 महिनादेखि तोड्न नसकेको प्राइसलाई माथि कारोबार भयो भने हामीले त्यो चार्टबाट हामीले के थाहा हुन्छ भने त्यहाँ इन्डिकेट गर्छ यो समथिङ इज गुड भनेर। अनि टेक्निकल एनालिस्टहरू
त्यहाँ चाहिँ हेरेर मात्र हुँदैन, एनालाइसिस मात्र गरेर उसले एक्सन जानु पर्यो, उसले किन्न सक्नु पर्यो आफ्नो क्यापेसिटी अनुसार। त्यसै किनेर चाहिँ उसले चाहिँ कहिलेकाहीँ रङ पनि हुनसक्छ, कहिलेकाहीँ त्यो अब नेपाल यस्तो टेक्निकल एनालिसिस भनेको ठ्याक्क मिल्ने धेरै मिल्ने भनेको चाहिँ सानो सानो कम्पनीमा मिल्दैन। ठुलो कम्पनी, ट्रेडेबल कम्पनी जुन चाहिँ त्यसमा अनकाउन्टेबल तपाईँको बायर छ, अनकाउन्टेबल सेलर छ भने त्यो टेक्निकल एनालिसिस धेरै मिल्छ, तर 100% कहिले पनि मिल्दैन कुनै पनि एनालिसिसहरू। यति भन्न चाहे मैले है त। अनि त्यसमा डरको पनि छाया त्यसरी हुन्छ, ब्याड न्युज आयो भने पहिल्यै बेच्छ। जस्तै 3200बाट तल झर्दाखेरि स्पिडली घट्यो, जसलाई ब्याड न्युज थाहा छ उसले फटाफट बेच्यो, अनि बेचेपछि त उसले भन्दा पहिला अगाडि उसले भन्दा पहिला अगाडि गर्दाखेरि फास्टली घट्ने हो कि। त्यो जुन चार्टमा देखिन्छ, जुन हाम्रो लोभ र डरको कुरा छाया चाहिँ चार्टमा देखिन्छ भन्ने कुरा मेरो भनाइ हो है त। थ्याङ्क यू। सरी सर, जय गणेश। शिरीष भाइ के राखिदिनुहोस् त, अनि हामी क्लोज गरौँ ल है। यो लास्ट ल शिरीष भाइले भनेपछि भन्दा सञ्जीव सर त सुतिसक्नुभयो। सन्दीप सर सुतेको हो नि, सुतिसक्नुभयो। हुन्छ शिरीष भाइ, शिरीष भाइ पनि सुते जस्तो छ ऊ पनि ल। हुन्छ अब हुन्छ, हामी क्लोजै गरौँ, पनि सुत्न लाग्यो ल। अन्जित राजु सर, सर ल क्लोज गरौँ, 12:30 हुने लाग्यो होइन। मोडेटर भएको बेला हजुरलाई चाहन्छु, किनभने हजुर एकदम फेथफुल कुरा एकदम करेक्टली एकदम लिमिट मात्रै बोल्ने भएको भएर मलाई नि एकदम क्वाइट त्यस्तो इम्प्रेस लाग्छ कि सर्टेन व्यक्तिहरूलाई माथि तान्न खोज्छु म होइन। कहिलेकाहीँ उहाँहरू आउनुहुन्न, मलाई एकजना तल सर देखिरहेको थिएँ आदर्श सर, उहाँ पनि एकदम करेक्ट कुरा गर्नुहुन्छ होइन। अर्को एकजना सुरेश सर देखिरहेको थिएँ होइन। कोही कोही मान्छेहरू चाहिँ मलाई एकदम उहाँहरूको कुराहरू हामीले पनि एउटा टच हुन्छ क्या। अब कहिले कतिखेर उहाँ आउनुहुन्न, किनभने उहाँहरूको पनि आफ्नो समय हुन्छ। आफ्नो कति मान्छेहरू चाहिँ अब गाडी गुडाइरहेको हुन्छ, म पनि कहिलेकाहीँ यहाँ बसेको हुन्छ, आफ्नो अर्कै काम गरिरहेको हुन्छ होइन। अब बाध्यता हुन्छ, तर पनि मलाई चाहिँ मोडेटर गऱ्यो भने चाहिँ मान्छे तानु जसरी नि यो न्यू कमरलाई माथि ल्याएर उनीहरूको क्वेसन आन्सर चाहिँ लिउँ जस्तो लाग्छ क्या। त्यही भएर हस् त, सबैजनालाई गुड नाइट भन्न चाहन्छु सबैजना। त्यही त, सबै 600जना लिसनरहरू सबैलाई धन्यवाद होइन, यति बेलासम्म सुनिराख्नुभयो। अब क्लब हाउसलाई चाहिँ यसरी नै राम्ररी चलायो भने क्लब हाउसको पनि नाम रहन्छ। अब दुःखको कुरा, क्लब हाउसमा अहिले धेरै बदनाम भइरहेकोले क्लब हाउसमा आउनु पनि डर लाग्छ मलाई त होइन। अब यसरी नै ज्ञान गुणको कुरा बाँध्ने, आफूले जानेको सिकाउने, अरूबाट सिक्ने भयो भने यो क्लब हाउस पनि साँच्चै नै भयो भने युजफुल हुन्छ भन्ने मलाई लाग्छ। सबैलाई धन्यवाद, सबैको जय होस् भन्दै जय गणेश भने मैले। गुड नाइट। गुड नाइट सबैजनालाई।